ओके डन। सुनेछ है मेरो भोइस क्लियर छ? हेलो। Yes, sir. ओके ल। अ, आज चाहिँ डन गर्छु ल। हिजो जाभास्क्रिप्ट अलिकति त्यसको अलिकति बेसिक भन्छु। भन्नु त भएको छ त्यही नै। जाभास्क्रिप्ट भन्ने एउटा ल्याङ्ग्वेज हो, त्यो जुनसुकै चिजमा नि युज गर्न मिल्छ के। जस्तै जाभास्क्रिप्ट फ्रन्ट इन्डको लागि होइन, जाभास्क्रिप्टको केही आफ्नै होइन एउटा छुट्टै छ। अनि त्यसपछि ब्याक इन्डको लागि युज गर्छ धेरै कुराको लागि। अब मङ्गो डिबी अहिले जाभास्क्रिप्ट अलग अलग त्यही फर्मेटमा चल्छ होइन, त्यो भने ल्याङ्ग्वेज भयो। त्यसलाई चाहिँ के को लागि प्रयोग गर्ने भन्ने कुरा। अब हिजो भने फन्डामेन्टल कुरा भयो कि जाभास्क्रिप्ट त्यो आफैमा के होइन त्यो त्यहाँबाट केही गर्न सकेन, तर जे कुरा हुन्छ जस्तो फ्रन्ट एन्डको लागि जे चाहिनु पर्थ्यो नि त बेसिक कुराहरू होइन। भेरिएबलहरू कसरी डिक्लेयर गर्ने, भेरिएबल कति प्रकारले तिनवटा पढेको थियो होइन, एउटा var एउटा कन्स्ट र एउटा लेट भन्ने पढेको थियो होइन। त्यसपछि कन्डिसनल स्टेटमेन्टहरू होइन, लुपहरू होइन, जस्तै कुनै कुरोलाई रिपिटेडली गर्नु छ भने अनि 10चोटि गर्न सक्छौँ, तर एउटा कोड लेखेर त्यही कोडलाई चाहिँ 10चोटि हामीले कन्डिसन लुपबाट, फोर लुपबाट, वाइल लुपबाट, डु वाइल लुपबाट होइन त्यसो सिकेको थियौँ। अनि त्यसपछि फङ्सन भनेको एउटा सर्टेन टास्क होइन, एउटा सेटअप रुल्स हामीले कतै लेखेको हुन्छ एउटा कोडभरिमा। जस्तै फङ्सनमा लेखेको छैन, सिम्पल एउटा कोड लेखेको छ पेजभरिमा भन्दाखेरि त्यो रन गर्दाखेरि के हुन्छ, त्योमा भएको सबै कुराहरू सिधै रन हुन्छ होइन। तर हामीलाई के भएपछि रन गर्नु छ भने एउटा फङ्सनभित्र राखेर हुन्छ। अनि के हुन्छ जब त्यसलाई फङ्सन आफै त्योभित्र डेफिनेसन भएको आफै त रन हुँदैन होइन। कति बेला रन हुन्छ जब त्यो फङ्सनलाई कल गर्छौँ। कस्तो भन्ने कुराहरू, फङ्सन भनेको एउटा सेट अफ रुल्स जस्तो के हुन त यहाँ नि सेट अफ रुल्स अफ सेट अफ ब्लक अफ एलिमेन्ट जे नि हो होइन। कस्तो भन्दाखेरि जस्तै हुन्छ नि त एउटा भने एज अ कन्ट्रीमा होइन रुल्स हुन्छ होइन। जस्तै मैले चोरी गरेँ भने मलाई जेल हाल्छ, या मैले कसैलाई पिटी हातपात गरेँ भने त्यो प्रकारको के छ केही कुराहरू हुन्छ भन्नाले त्यसपछि के हुन्छ। अब के हुन्छ, पहिला त केही छैन, सेटअप रुल त छ नि त देशमा, मलाई सिधै जेल हाल्छ र हाल्दैन नि त होइन। मैले के गरेँ भने के गर्ने भन्ने कुराहरू जस्तै फङ्सन। अनि जस्तै मैले कुनै इन्सिडेन्ट या त्यस्तो केही गरेँ भने अनि फङ्सन कल हुन्छ। फङ्सन कल भएको भन्नाले पुलिस भने एउटा फङ्सन डिपार्टमेन्ट जस्तो एउटा इक्जाम्पलको लागि है, रिलेट गर्नलाई। अनि कल भयो अनि पुलिसले के गर्नुपर्ने मलाई समातेर होइन गाडीमा हालेर जेल लाग्छ, के गर्छ त्यसको प्रोसिडियर त्योभित्र जे डेफिनेसन गरेछ त्यो भयो होइन, सिम्पल फङ्सन कल। अनि अब्जेक्ट भने थिएँ, अब्जेक्टको सुरुमा डेफिनेसन हामीले पढ्दाखेरि के भनेको थिएँ, एउटा ब्लु प्रिन्ट हो होइन। अब त्यही टास्कहरू फङ्सनको वाइडर ठुलो कन्सेप्ट हो क्या अब्जेक्ट कन्सेप्ट भने होइन। अनि त्यसको ब्लु प्रिन्ट हो र त्यसमा पछिको दिन त्यस्ता टास्कहरू एकदम ठुल्ठुलो रूपमा गर्न पऱ्यो भने अब दुईवटा कन्सेप्ट छ, क्लासको कन्सेप्ट त्यो पछि अब भोलि पर्सिदेखि पढ्नुहुन्छ। अब आजको अब्जेक्टको कन्सेप्ट भनेको दुई तरिकाले अब्जेक्टको कन्सेप्ट छ। आजको अब्जेक्टको कन्सेप्ट यो हाम्रो डममा चाहिँ इम्प्लिमेन्टेसन हुन्छ होइन। अब भोलिको अब्जेक्टको कन्सेप्ट भनेको त्यो रियाक्ट जेसमा इम्प्लिमेन्ट हुन्छ है त ल। त्यस्तो बेसिक कुराहरू पढेको थियौँ होइन। आजबाट चाहिँ अब ती कुराहरूलाई चाहिँ जे कुराहरू हिजो हामीले हेऱ्यौँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन। ल केही कन्फ्युज छ भने अझ फेरि म रिपिट गर्नेछु है त। ओके। डम भन्ने छ। डम भन्नुभन्दा नि अगाडि म एउटा सानो चिज गराउँछु। ओके। एउटा नयाँ जाभास्क्रिप्ट नै पढाउन। इन्डेक्स जेएसमा के छ ल, केही छैन, यहीँबाटै स्टार्टिङ गरौँ है त ल। हिजो अब्जेक्टको कन्सेप्ट सायद भन्नुभएको थियो अलिअलि। म अलिकति अब्जेक्टको कन्सेप्ट अझ एक स्टेप अलिकति डिटेलमा भनिदिन्छु है त, किन आजको काममा आजको चिजमा हामीले प्रयोग गर्छौँ है। हिजोको अलिकति एक दुईवटा लाइन भन्नु, जस्तै केही कुराहरू डिफाइन गर्नु छ भनेपछि var होइन एक्स इज इक्वल टु समथिङ, जस्तै समथिङ भन्ने हुन्थ्यो होइन। के गऱ्यौँ, स्ट्रिङ स्टोर गऱ्यौँ होइन। var एक्स इज इक्वल टु नम्बर स्टोर गर्न सक्छौँ होइन। त्यसरी लेटबाट गर्न सक्छौँ, लेट र varको डिफ्रेन्स भनिसकेको थिएँ है। ब्लक लेभलमा जे स्कोपिङ हुन्छ var भनेको ग्लोबल्ली एक्स इज इक्वल टु 2 है। अनि कन्स्ट
लेट दुईचोटि भयो होइन वाइ र कन्स्ट जेड इज इक्वल टु 3 होइन। अब यो ब्लक लेभलको लागि स्कोपिङको लागि काम गरेको छ होइन। यो भने भ्याल्यु चेन्ज, कुनै भ्याल्युको कन्सटेन्ट राख्नु छ, एकचोटि राख्यो भने त्यसले चेन्ज गर्नु छैन पुरा इन्टायर होइन प्रोग्रामभरि भनेपछि त्यतिबेला हामी कन्स्टको प्रयोग गर्छौँ। सिम्पल है। फङ्सनको कुरा गर्दाखेरि फङ्सन किवर्ड हुन्छ अनि फङ्सनको नेम हुन्छ। जस्तै टास्क भन्ने मैले एउटा नाम बनाएँ होइन, त्यसभित्र के हुन्छ के सेट अफ रुल्सहरू होला। जस्तै var x इज इक्वल टु एक्सै किन भनौँ, नेम इज इक्वल टु है ल हरि भन्ने छ। अनि यसलाई के गरेँ लग गरेँ केलाई नेमलाई होइन। अब यो जब यो त डेफिनेसन भयो, यो सिधै कल हुँदैन, यी त कल भयो कि त ग्लोबल भयो, यो सेट भयो। अब यसलाई मैले कल गर्नु छ भने हामी के गर्छौँ टास्क फङ्सनको नाम लेख्छौँ अनि प्यारेन्थेसिस गर्छौँ है, लास्टमा सेमिकलन यति गरेँ होइन। अनि यो भित्रको चिज जे लेखाएको छ, अब अहिले त सिम्पल लेखाएको छ, अब आज चाहिँ हामी यो भित्र डिटेलमा लेख्नेछौँ। भन्नको मिनिङ यहाँ म लजिक सम्झ एउटा सेट अफ रुल लेखेको छु एउटा कुनै ब्लक अफ कोडभित्र, अनि त्यो एक्जिक्युट गराउनलाई क्या त्यो भित्रको चल्नाले सिधै चल्दैन, यो बसिरहेछ क्या छ त्यहाँभित्र चल्दैन होइन, बसिरहेछ त्यत्तिकै। कब मात्र चल्छ जब हामी त्यसलाई कल गर्छौँ। अब अहिले यहाँ कल गरेँ, अब आज चाहिँ यसलाई लगेर कहाँ कल गर्छौँ। जस्तै फर इक्जाम्पल बटन क्लिक हुँदा होइन, बटन छ, बटन अब त्यहाँ सेट अफ रुल लेखेको हुन्छ क्या हामीले बटन क्लिक भएपछि के गर्ने भन्ने। तर पेज हामीले त्यो पेज रिलोड या त्यो पेज खोल्यो भने सिधै बटन क्लिक भएपछि के हुने आफै चल्दैन कि। कब चल्छ जब हामी बटन कल गर्छौँ। अनि बटन कल गर्दाखेरि के गर्छौँ भन्दाखेरि यो फङ्सन त्यहाँ राख्छौँ, किन बटन चाहिँ क्लिक हुँदाखेरि के गर्ने भन्ने कुराहरू यो भित्र लेखेको हुन्छ है। ओके, त्यो कसरी लेख्ने कसरी कल गर्ने आज चाहिँ हामी हेर्छौँ है। एउटा फङ्सन ल एउटा चाहिँ अब्जेक्टको कन्सेप्ट सानो मैले होइन। ओके, के हो अब्जेक्टको कन्सेप्ट भनेको भने है जाभास्क्रिप्ट अब्जेक्ट है, त्यही भेरिएबलको अलिकति जस्तै स्टोर गरेर छ त्यसको एउटा नेक्स्ट लेभल भनौँ न है। जस्तै लेट एक्स इज इक्वल टु पहिला अब्जेक्टको म सिन्ट्याक्स भन्छु यति है त, यति हो, यति भन्नाले अझै एक लेभलभित्र अब एउटै लाइनमा लेखे नै हुन्छ है त। म प्रोपर्टी पिआरओ पिआरटीवाई नेम अनि भ्याल्यु पिएलयु है यस्तो। अब यसलाई नेक्स्ट लाइनमा लेख्छु है त। अब हेर्ने त अलिअलि कहाँ देखे जस्तो छ, यो यताको यो नगरेर यति हेऱ्यो भने कहाँ देखे जस्तो छ यस्तो, कसैलाई याद आयो? सीमा सीएसएस है। ओके है, एउटा यहाँ यसको ठाउँमा के हुन्थ्यो एउटा ट्याग नेम हुन्थ्यो होइन। अनि त्यसपछि के हुन्थ्यो ल यो यति फरक छ, फरक भन्नाले यो नि कुरा त एउटै हो, त्यहाँ ट्याग नेम हुन्थ्यो, त्यहाँ एउटा भेरिएबल छ होइन त्यहाँ हुन्थ्यो। अनि यहाँ भने सेम हुन्थ्यो। यही चाहिँ अब्जेक्टको कन्सेप्ट हो क्या है। अब जस्तै भेरिएबलमा राख्नु पर्दाखेरि है, भेरिएबलमा राख्नु पर्दाखेरि चाहिँ सेम एक्समा मैले के राख्नु छ, एक्स इज इक्वल टु बढीमा बढी के राख्थेँ एउटा स्ट्रिङ राख्न सक्छ है। यसमा स्ट्रिङ र नम्बर राख्नु छ भने हुन्थ्यो, हुँदैन थियो, या स्ट्रिङ राख्न सक्थेँ या के अरे तपाईँको नम्बर राख्न सक्थेँ। जस्तै के गरेँ मैले सरी 25 भने होइन, सरी के भयो 25 राख्न सक्थेँ होइन। या के गर्न सक्थेँ कुनै बुलियन भेल्यु होइन, ट्रु र फल्स, ट्रु या फल्स। अब यसमा तल अब्जेक्टमा हामीले एउटै भ्याल्युमा जस्तै स्टोर गरेका छौँ नि त, एउटा कुरा त बुझ्नुभयो होला होइन। जस्तै लेट एक्स इज इक्वल टु 12 छ भनेपछि कहिले नि यो भनेको के हो राइटको जुन इज इक्वल टु भन्दा राइटको कुरा भनेको लेफ्टमा गएर बस्ने, लेफ्ट भनेको लेफ्ट चिज भनेको कन्टेनर हो। फर इक्जाम्पल के भन्ने भन्दाखेरि जस्तै एउटा ग्लास छ होइन, ग्लासमा के हुन्छ हामी ग्लास भने कन्टेनर यो एक्स जस्तो भयो होइन। जस्तै यसमा ग्लासै लेख्दिउँ न है, यसमा के जान सक्छ स्ट्रिङमा राखौँ, अक्षरहरू स्ट्रिङमा लेख्छौँ र डबल कोट सिङ्गल कोट चाहिँ होइन। जस्तै ग्लासमा के हाल्न सक्छौँ पानी होइन, वाटर मात्र जान्छ र ग्लासमा जस्तै जुस हाल्न सक्छौँ है। अरू धेरै कुरा जुस नि के जुस भन्ने होइन, ओरेन्ज जुस म्याङ्गो जुस होइन, यस्तो यस्तो चिजहरू अरू लिक्विड चिजहरू। अब यो अलिकति त प्र्याक्टिकल भएन, जस्तै सोलिड लिक्विड चिज जनाले हाल्छ ग्लासमा, सोलिड चिज होइन। जस्तै जनरली त हाल्दैनौँ ग्लासमा सोलिड चिजहरू, लिक्विड चिजको लागि प्रयोग गर्छ, हाल्न त सकिन्छ नि त है। त्यस्तो मैले भन्न खोजेको एउटा कन्टेनर हो
त्यो भने त्योमा जे नि आउँछ अनि त्यो के आउँछ भन्ने कुराहरू राइटमा होइन, राइटमा भएको कुराहरू लेफ्टमा जान्छ होइन। ओके, एक चिजमा एउटै हाल्नु छ। अब यो भने कस्तो क्लासिक कन्टेनरै नै हो, तर यसमा धेरै कुराहरू के, त्यसमा पानी हाल, त्यसमा होइन सोलिड चिज लिक्विड चिज जे हाल्छौ होइन, त्यस्तो कुरा के, एउटा एडभान्स नेक्स्ट लेभल। अब यो एरेबाट त हिजो सिकेको थियो हामीले होइन। एरेमा के गरेको थियो, जस्तै लेट एक्स इज इक्वल टु यस्तै राखेको थियो नि त एरेमा होइन, 1 2 3 4 5, एकभन्दा बढी कुराहरू आयो नि त है एरेमा। तर यहाँ के हुन्छ भन्दाखेरि जस्तै एरे र अब्जेक्टको स्लाइटली डिफ्रेन्ट छ होइन, यसमा नि गर्न सकिन्छ। जस्तै यो राखेँ, अब एक्समा के भयो, अब जस्तै मलाई 1 झिक्नु छ भनेपछि एक्स बिग ब्राकेट 0 इन्डेक्सिङ भन्ने थाहा छ है, धेरैले अलिकति प्रोग्रामिङ छुनु भएको छ भनेपछि। जस्तै अब अघि के गर्नु थियो, लेट एक्स इज इक्वल टु समथिङ भन्ने हामीले लेखेको थियो भने, अब यसलाई एक्सेस गर्नलाई अब जहाँ नि एक्स लेख्यो भने के आउँथ्यो, यसमा भएको भ्याल्यु आउँथ्यो, अहिले समथिङ होला या भ्याल्यु होला। अब यहाँ आउँदैन तल होइन, एरेमा आउँदैन। एरेमा आउनलाई के गर्नुपर्छ, त्यसको इन्डेक्सिङ दिनुपर्छ, त्योभित्र नम्बरहरू छन्। एरेको इन्डेक्सिङ भनेको पोजिसन भनेको हो क्या। अनि एरेको इन्डेक्सिङ जान्नुभन्दा या गर्नुभन्दा अगाडि के थाहा पाउनुपर्छ भन्दाखेरि, एरे जहिले नि 0बाटै स्टार्ट हुन्छ होइन, 0 टु nth टर्म या nth नम्बर जे नि भन्दा भन्नाले जुन सुरुको भ्याल्यु छ होइन, त्यो भने त अब जनरली रियल टाइममा त हामी फर्स्टमा छ 1मा छ भन्छ नि होइन। जस्तै मान्छेहरू लाइन वाइज एउटा स्ट्यान्डिङ एउटा क्विक क्यू बनाएर उभिएछन् भनेपछि अब सुरुमा भएको यो 1 नम्बरमा छ है भन्नाले फर्स्ट पोजिसनमा छ। तर एरेको कन्डिसनमा त्यो हुँदैन, एरे 0बाटै स्टार्ट हुन्छ क्या। यो 0मा छ भन्छ है, भन्न खोजेको जुन रियल टाइममा हामी 1मा छ भन्छ त्यो 0, एरेमा 0 भनेपछि त्यो फर्स्टमा छ है भन्ने कुरा हो है। अनि त्यसपछि अरू त रेगुलर भयो, जस्तै यो 1 भयो होइन, यो 2 पोजिसनमा भयो, यो 3 पोजिसन भयो है, त्यस्तो। जस्तै है अरे अनि तपाईँको SHYM है। अब एक्स 0 गरेर मलाई यो देव भन्ने चाहिएछ भनेपछि अब के गरेँ मैले, एक्स 0 गरेँ होइन। होइन यो हरि चाहिएछ भनेपछि x1 है, भेरिएबलको नेम अनि बिग ब्राकेट है त, बिग करले होइन बिग ब्राकेट गर्ने, जुन यो ब्राकेट त्यहाँ हुन्छ त्यही ठ्याक्कै पछाडि है, केही स्पेस नगरिकन कुनै डट कुनै सिम्बल न, भेरिएबलको नाम दिने होइन, भेरिएबलको नाम दिने अनि बिग ब्राकेट राख्ने, अनि त्यसमा चाहिँ के गर्ने, इन्डेक्सिङ दिने। इन्डेक्सिङ कसरी हुन्छ मैले के गरिसकेँ भनिसकेँ होइन। के हुन्छ भन्दाखेरि त्यसको पोजिसन दिने, 0 भनेको इनिसियल स्टार्ट होइन, त्यसपछिको बढ्दै बढ्दै दिन्छ। ओके, यसमा के गर्न सकिन्छ भन्दा यहाँ नि फेरि मल्टी डाइमेन्सन एरे भन्ने छ। अब यसमा हेर्ने त यो भने सिन्ट्याक्स भने होइन, मैले एकछिन यसलाई कमेन्ट गर्थेँ। ओके, यो भने अब्जेक्ट होइन, अब त्यही है त स्टोर गरेको छु एक्समा होइन, यो भने कन्टेनर जग जस्तो है। अब योभित्र भ्याल्यु कस्तै आयो, प्रोपर्टी र भ्याल्युको नेममा मैले गरेँ जुन सिएसएसमा हामीले अलरेडी गर्छ। जस्तै मैले के गरेँ भन्दाखेरि यहाँ हेर्ने है त, त्यही सिन्ट्याक्समा म लेख्छु है। कुन सिन्ट्याक्समा भन्दाखेरि प्रोपर्टीको नेमको ठाउँमा मैले ल पुरै नकाटेर एउटा चिज लेखेँ, नेम भन्ने लेखेँ होइन। अब यहाँ के गरेँ भन्दाखेरि स्ट्रिङ भने कोटेसनमा दिनुपर्छ डबल होइन, त्यही। जस्तै यहाँ के गर्न सकिन्छ भन्दाखेरि एज होइन, ल अब यो त नम्बर हो एज त, ब्राकेट 20 फर इक्जाम्पल होइन। अनि त्यसपछि नम्बर, त्यसको नम्बर छ। अब पहिला यहाँ नेम एज भन्दा नि पहिला यति बुझ्ने है त, यो सिन्ट्याक्स है त, एक लेभल सिन्ट्याक्स, प्रोपर्टी नेम भ्याल्यु नेम है। अब यसलाई सिम्पली एक्सेस गर्नु छ भनेपछि जस्तै एरेलाई एक्सेस गर्दाखेरि कसरी गर्थ्यौँ, एक्स यो गर्थ्यो नि त 0 भन्नाले सुरुको एलिमेन्ट यो देव निकाल्नु छ या हरि निकाल्नु छ भनेपछि है। अब यसरी गर्दैन, अब कसरी गर्छ त्यो एरेलाई भयो। अब यहाँ के गर्ने भन्दाखेरि डट है, एक्स डट भनेपछि त्यो एक्स डट युज हुन्छ भनेपछि त्यो कसमा अब्जेक्ट युज हुन्छ, अब्जेक्ट भन्नेमा है। प्रोपर्टी र भ्याल्यु भन्ने हुन्छ, के अरे प्रोपर्टी र मेथड भन्ने हुन्छ। प्रोपर्टीहरू
अब मेथड नि त्यही हो, तर मेथड भने फङ्सन हो है। फङ्सनमा फङ्सनलाई अब्जेक्टमा चाहिँ मेथड भन्छ है त। अहिले आउँछ त्यसमा। जस्तै अहिले प्रोपर्टी नेम मैले भने नि त, प्रोपर्टीलाई एक्सेस गर्नलाई के गर्ने, एक्स डट नेम गऱ्यो भने है अब के हुन्छ, अब यो देव भन्ने प्रिन्ट हुन्छ है। अब यो त एउटा भयो। अब एरेमा एउटा देव मात्र हालेको थियौँ र दुई या दुईभन्दा बढी हाल्न सक्थ्यो, यसमा नि त्यही हो। तर कसरी हाल्ने भने उता नि कमा थियो यता नि कमा है। अब एउटै लाइनमा गर्न सक्छौँ कि, तर रिडेबिलिटीको लागि क्या कोड राम्रोसँग रिड गर्नलाई हामी अब्जेक्टको सिन्ट्याक्स भने नेक्स्ट लाइनमा जस्तै सिएसएस एउटै लाइनमा दिन सकिन्थ्यो नि त। तर हामीले के गर्थ्यौँ यसलाई होइन, जस्तै यहाँ दुईवटा छ भने चाहिँ यो यता नलेखेर यतै लिन सक्थ्यौँ नि त, यसरी स्पेस गऱ्यो यता, तर रिड गर्नलाई सजिलो होला भनेर हामीले त्यो यता चाहिँ फेरि प्रोपर्टीको नाम एज अनि नम्बर भने चाहिँ ल 20 होइन। त्यसपछि ल उसको नम्बर होला है। अब फोन नम्बर भने फोन यो जो यानि क्यामल केसमा दिने है त। भेरिएबलको नेम मैले क्यामल केस भनेको छु, क्यामल केस भनेको छु। के हो क्यामल केस भने कसैलाई? हेलो, कसैलाई थाहा छ क्यामल केस भने? नाइ सर, मलाई थाहा भएन। ओके ल, क्यामल केस भन्छु है त। के हो क्यामल केस भनेपछि प्रोग्रामिङ टर्ममा चाहिँ युज हुन्छ क्यामल केस भनेको। जस्तै सिएसएस सरी एचटिएमएलमा या सिएसएसको क्लासहरू भने एचटिएमएलबाट नै आउँछ। एचटिएमएलमा देखायो अरे जस्तै पेज 1 गर्नु पऱ्यो भने यस्तो गर्थेँ होइन, यस्तो नगर्नु भनेको थिएँ मैले। यस्तो के गर्ने थिएँ, यस्तो एउटैमा नलेख्नु, किनकि दुई या दुईभन्दा बढी वर्ड छ भनेपछि एउटामा नलेख्नु, ड्यास गरेर गर्नु भनेको थिएँ है। यो भने एचटिएमएलको लागि भयो। तर सिएसएसमा यस्तो नगर्ने है त। पेज 1 भने यो के बुझ्छ भन्दाखेरि यो त प्रोग्रामिङ ल्याङ्ग्वेज हो। एचटिएमएल त प्रोग्रामिङ ल्याङ्ग्वेज होइन है, यो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ, म्याथमेटिक्स हुन्छ होइन, एड सब्सट्र्याक्ट मल्टिप्लाई डिभाइड। अब यो ड्यास जुन उता एचटिएमएलमा लेखेको थियो नि त हामीले, अब योले के सोध्छ भन्दाखेरि माइनस सोध्छ क्या होइन, पेजबाट 1 घटाएको। जस्तै यो कसरी सोध्छ भन्दा यो दुईवटा भेरिएबल छन् अरे होइन। जस्तै पेज इज इक्वल टु 5 छ अरे होइन, ल 54 नै छ होइन, अनि लेट 1 इज इक्वल टु 20 छ अरे होइन। अब योले के गर्छ भन्दाखेरि यो सिन्ट्याक्सले पेजबाट 1 घटाउँछ, यसरी बुझ्छ क्या। यहाँ माथि नभए नि मैले भन्न खोजेको यसरी माथि छ सोध्छ होइन, दुईवटा भेरिएबल छ, दुईवटामा के भ्याल्युहरू होला। अनि यसले के गर्छ भन्दाखेरि पेजबाट घटाउँछ। जस्तै यहाँ प्रिन्ट गऱ्यो भने अब यहाँ पेज -1 त घटाउन त घटायो। जस्तै केमा स्टोर गरेको छ, लेट एक्स इज इक्वल टु यसमा स्टोर गरे इज इक्वल टु स्टोर गऱ्यो भने अनि लास्टमा चाहिँ हामीले एक्स प्रिन्ट गऱ्यो भने होइन, लग कन्सोल लगबाट एक्स गऱ्यो भने अब के हुन्छ 54 - 20 भने 34 चाहिँ यसले प्रिन्ट गर्छ है। यसरी नदिने भेरिएबलको नेम। जस्तै किन मैले यो क्यामल केसको कुरा गरेको भन्दाखेरि यहाँ दुईवटा आयो नि त, दुईवटा वर्ड आयो। अब यसरी त दिँदै नदिने होइन, पेज नम्बर यसरी दुईवटा वर्ड एउटामा, यो त एचटिएमएलमा नै नदिने भनेको थियो होइन। एचटिएमएललाई के गर्ने छुट्याउन भनेको थियो, पेज ड्यास गर्यो। अब यहाँ त ड्यास गर्न मिल्दैन, किनकि म्याथमेटिक्स बुझ्छ क्या, पेज माइनस नम्बर। अब यहाँ के भन्दा क्यामल केस भन्ने एउटा कन्सेप्ट छ प्रोग्रामिङमा, दुईवटा छ, अर्को तरिका नै छ। खास गरी क्यामल केस हामी युज गर्छ। त्यो भनेको के भन्दाखेरि एउटा फर्स्टको वर्ड जस्तो छ त्यस्तै लेख्ने भन्नाले स्मलमै लेख्ने कि फर्स्ट वर्ड है, चारैवटा स्मल छ नि ठिक छ। तर जुन अब सेकेन्ड वर्ड आउँछ नि, सेकेन्ड या थर्ड होइन, एउटै वर्डको हुन्छ भन्ने छ र है, एउटै वर्डको हुन्छ भन्ने त छैन नि त है। एउटै वर्डको हुन्छ भन्ने छैन, एक दुई या दुईभन्दा बढी वर्डको हुनसक्छ। जस्तै माई, पेज, नम्बर, यहाँ के छ तीनवटा वर्ड छ है। अब एचटिएमएलमा दिँदाखेरि कसरी दिन्थ्यो, माइनस गर्थ्यो होइन, यस्तो पेज माई पेज नम्बर गर्थ्यो। अब यहाँ त माइनस दिन मिल्दैन है। अब यहाँ बुझ्ने है त, फर्स्ट वर्ड चाहिँ माई लेखेँ स्मलमा, केही चेन्ज नगर्ने जस्तो छ। तर दोस्रो वर्डदेखि जुन दोस्रो वर्डको फर्स्ट लेटर छ त्यो चाहिँ क्यापिटल गर्छ। जस्तै के थियो, माई पेज थियो होइन, अब पेजको फर्स्ट लेटर पी छ, अब त्यसलाई के गर्छौँ हामी क्यापिटल गर्छौँ है। अब नम्बर छ होइन, फेरि तेस्रो वर्ड आयो, अब दोस्रो वर्डबाट है त त्यो कन्टिन्यू हुने। फर्स्ट वर्डमा के हुँदैन, जस्तै फर्स्ट वर्डको माई भन्ने त स्मल नै छ, तर दोस्रो वर्डको दोस्रो या दोस्रोभन्दा जति नै आउँछन् त्यसपछि वर्डहरू त्यसको सबैको के हुन्छ क्यापिटल लेटर, फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ है। जस्तै अब नम्बर आयो, नम्बर त यसरी लेख्न सक्थ्यौँ नि त, नम्बरको सबभन्दा सुरुको भने एन, त्यसलाई के गर्ने क्यापिटल, अरू सबै है। अब यसपछि अरू कुनै आयो अरे, जस्तै 2 भन्ने आयो अरे, अब 2 को फर्स्ट के रहेछ यो भने क्यामल केस भन्छ। किन क्यामल केस भने, क्यामल केस, क्यामल किन गरे, क्यामल भने उठ
है। वुडको के हुन्छ अगाडिको भाग देख्नु भएको छ नि त होइन, सानो हुन्छ नि त, अनि पछाडिको भन्नाले धेरै पछाडिको नै बिचको यो होइन के हो होइन ब्याक त्यो यस्तै उठेको हुन्छ नि त होइन, जस्तै अगाडिको सानो भयो बिचको उठ्यो नि त भाग है, क्यामल, त्यही भएर क्यामल केस भन्छ है यसलाई, त्यो टर्मले कोट गरेको। ओके, यसरी चाहिँ भेरिएबल दिने। अब फोन नम्बर ल 30 त हुँदैन, फोन नम्बर 10 डिजिटको हुन्छ, 98127249, अब ऱ्यान्डम लेखिदियो त, यो कसैको नम्बर होइन, म्याच नै हुँदैन होला कसैको। ओके, यसरी चाहिँ हामी के गर्छौँ, कुनै पनि अब्जेक्टलाई डिटरमाइन गर्छौँ है। अब यसको एक्सेस गर्नु छ, नेम त एक्सेस गऱ्यौँ अघि, यहाँ के रङ त भएको होइन, केही छैन है त, S20 ओके ल ठिक छ होइन। जस्तै अब एज गर्नुपर्छ भने एक्स डट एज होइन, जस्तै फोन नम्बरको छ एक्स डट फोन नम्बर है, एक्सेस गऱ्यो भने यो जुन अब्जेक्ट छ अहिले एक्स भने कुनै ऊ होइन है, यसमा के स्टोर छ, अब्जेक्ट स्टोर छ होइन। अब त्यसको प्रोपर्टीहरू एक्सेस यसरी, अब यसमा प्रोपर्टी मात्र हाल्न सक्दैनौँ होइन, प्रोपर्टी जे नि हाल्न पाइयो भने मैले होइन, स्ट्रिङ हाल्न पाइयो, यो हाल्न पायो, जस्तै रिजल्ट भन्ने छ होइन, रिजल्ट हालेँ, त्यसमा मैले सरी किन रङ भएको रहेछ भन्दाखेरि म किबोर्ड हेरिरहेको यहाँ मैले सिन्ट्याक्स नै रङ लेखेको छु है। अब रिजल्ट गरेँ, रिजल्टमा मैले के हाल्दै भन्दा बुलियन हाल्न सक्छु, के ट्रु फल्स के हो भन्ने अहिले आउँछ है त, हामी प्रोग्राममा बिस्तारै पढ्छौँ होइन। जस्तै रिजल्ट गर्नु पऱ्यो रिजल्ट होइन, यसले ट्रु देला होइन। ओके, यो त भयो त्यो। अब के हाल्यौँ, बुलियन हाल्यौँ होइन, फ्लोट लेखेन, फ्लोट नै हाल्न सक्छौँ होइन, नम्बर हाल्यौँ, स्ट्रिङ हाल्यौँ होइन। अब यहाँ फङ्सन नै हाल्न सक्छौँ कि, जस्तै हामीले फङ्सन अघि मैले सुरुमा भनेको थिएँ के हो फङ्सनको एउटा के हो, मैले सिम्पल लेखेँ है त, फङ्सन छ ल के भनेको थिएँ, अप्लाई भन्ने एउटा केही कुरा अप्लाई गर्न छ त्यसको नाम है त, फङ्सन होइन, फङ्सन यो फङ्सन हो भन्नाले, अनि त्यो नाम त अब जस्तो एउटा पेजमा 2 या 2 भन्दा बढी त फङ्सन होला। अब एउटा फङ्सनलाई किन नाम दिएको भन्दाखेरि कुन फङ्सनलाई कल गर्छ, त्यही भएर यो नाम भएन, एपिपी यो भयो, अनि के प्यारेन्थेसिस होइन, स्मल प्यारेन्थेसिस, अनि लास्टमा चाहिँ यो है, यति फङ्सनको डेफिनेसन होइन, फङ्सन किबोर्ड त्यसै फङ्सनको नाम, किनकि यस्तो त भोलि अर्को फङ्सन नै हुन सक्ला नि त होइन, त्यही भएर नजुत्ला भने, जस्तै यसको कल भन्ने बनाएँ होइन, यो अप्लाई भन्ने बनाएँ, अब भोलिको दिन मलाई कल बोलाउनु छ भने कल गर्छु यसरी होइन, मलाई अप्लाई बोलाउनु छ भनेपछि के गर्छु, APPLY होइन, यसरी चाहिँ गर्छु है। ओके ल, अब यो फङ्सनको के भयो, सिन्ट्याक्स भयो। अब यो त के लेखेछौँ र हामीले होइन, फर इक्जाम्पल एउटा भेरिएबल लेटबाट नै गर्छौँ, एक्स इजिकल टु ल हरि भन्छौँ है, अनि लग के गऱ्यो भन्दाखेरि AX गऱ्यो है। अब फङ्सन कल गऱ्यो भने के होला, हरि भन्ने डिस्प्ले हो होइन। ओके, अब यो कहाँ डिस्प्ले होला, खै त आउटपुट आयो, अहिले हेर्छ हामीले ब्राउजरमा, यसलाई इन्जेक्ट गर्छौँ, हुन त गरि नै भइहाल्थ्यो है, एकैछिन है त। यसको लागि के गरेँ भन्दाखेरि न्यू फाइल बनाएँ, dom.html भन्ने, यसमा यो गरेँ, यसमा डम यस्तो गरौँ, HTML डम लेखेँ, यो पेजमा त आफै जाभास्क्रिप्ट, यो जुन जाभास्क्रिप्टले आफै आउँदैन, के गर्नु पर्यो, लिङ्क गर्नु पर्यो। CSSको लागि माथि गर्दै जाभास्क्रिप्ट यता गर्न सक्छौँ हामी, स्क्रिप्ट लेखेर SRC भनेर है, तर किन लेखिन्न जनरली जाभास्क्रिप्ट माथि भनेपछि रङ हुँदैन है त, राइट हुन्छ, कोही जाभास्क्रिप्ट माथि नै लिङ्क गर्नुपर्छ, हामी जाभास्क्रिप्ट सबभन्दा तल गर्छौँ कि है, बडीको ठ्याक्क माथि र कन्टेन्टको अरू होइन, जस्तै यहाँ ऱ्यापर भन्ने केही कन्टेन्ट छ अरे, त्यसमा H1 छ, एडिङ छ अरे होइन, अनि त्यसपछि के छ, एउटा प्याराग्राफ छ भन्न गयो भने यहाँ अरू कन्टेन्ट हुन्छ भन्न खोजेको होइन। ओके, अनि त्यो सबै सक्यो भने अनि लास्टमा चाहिँ जाभास्क्रिप्ट हामीले के गर्छौँ, लिङ्क गर्छौँ। जाभास्क्रिप्ट लिङ्क गर्नलाई लिङ्क भन्ने CSSको लागि छ भनेपछि इन्जेक्ट गर्नलाई जाभास्क्रिप्ट के छ, स्क्रिप्ट भन्ने छ होइन।
यहीँ लेख्नु पऱ्यो भने एसआरसी लेख्नु पऱ्यो, एसआरसी भने त्यो त्यहाँ कहाँ छ भन्ने सोर्स दिनलाई यहाँ नि लेख्न सक्छौँ है त। जस्तै यहाँ गएर एउटा सिम्पल अलर्ट भन्ने एलइआरटी भन्ने फङ्सन छ इनबिल्ट, हेलो गऱ्यो भने अनि यो के गर्छ यहीँ चाहिँ रन हुन्छ। अहिले फर इक्जाम्पल हेऱ्यो भने डम आयो होइन हेलो भन्ने, यो भने जाभास्क्रिप्ट, यो भने रेगुलर जाभास्क्रिप्ट हो। यता नि गर्न सक्छौँ भन्नेले जस्तै सिएसएसमा गर्थ्यौँ त्यता के गर्थ्यौँ स्टाइल भन्ने होइन, यसरी यहीँ सिएसएस लेख्न सक्छौँ, त्यस्तै जाभास्क्रिप्ट नै यहीँ लेख्न सकिन्छ। तर अब यो माथि नै सकिन्छ क्या है, यो कट गरेँ मैले यो स्टाइलको ठाउँमा यहाँ नि छ। तर के हुन्छ कन्सेप्ट भन्छु है त, के हुन्छ कन्सेप्ट भन्दाखेरि भोलि त ठुल्ठुलो पेज हुन्छ होइन, रियल ओल्ड पेज ठुल्ठुलो हुन्छ। जस्तै के देखौँ यो पेज छ, लोड हुन त टाइम लाउँछ नि त होइन, लोड भएको छैन, लोड भएको छैन, अझै लोड भएको छैन, लोडिङ भइरहेको छ है त, यो हेर्ने है त, अझै लोड भएको छैन, अझै लोड भएको छैन, बल्ल भयो। के हुन्छ भन्दाखेरि यो पहिला जाभास्क्रिप्ट यो अब ठुल्ठुलो रियल वर्ल्ड उसमा त टाइम लाउँछ, कसैको ब्राउजर स्लो ब्राउजर भन्नाले डिभाइस स्लो होला, कसैको इन्टरनेट स्लो होला, ढिलो होला नि त। जाभास्क्रिप्ट यदि सुरुमा लेख्यो भने फर इक्जाम्पल मैले यहाँ लेखेँ भने अब के हुन्छ थाहा छ, यो लोड अघि भएको थियो नि त, अब 81 अहिले त छिट्टो भयो, अलर्ट लोड भएको छैन, यहाँ यो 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 ऊ भइहाल्ला कि यो कल भइहाल्ला, किन सबभन्दा माथि छ नि त भन्न खोजेको। जस्तै यो हो नि त यो अलर्ट भन्ने, ओ पेज लोड भएको छ र अहिले छैन होइन, कन्टेन्ट आएको छ छैन, पहिल्यै जाभास्क्रिप्ट चल्यो, किन यहाँबाट पढ्दै आउँछ नि त, उसले के पढ्दै आउँछ टक पढ्दै आउँछ, अनि यहाँ अलर्ट पाइहाल्यो कि है। अनि यो S2 र हेडिङ र यो प्याराग्राफ आएको छ र उता ब्याकग्राउन्डमा हेर्ने त पेजमा छ छैन, अब यो ओके गऱ्यो भने अनि बल्ल ओ त्यही भएर अब हामीलाई जर्नली है कतिलाई यस्तो कन्डिसन चाहिन्छ, यो डम यो जुन रेन्डर नभई चलाउनु पर्ने, त्यस्तो भने एक्सेप्सन केस हुन्छन्, धेरै कम हुन्छन्। प्रायः जसो के हुन्छ भन्दाखेरि यो सबै पेज लोड भयो भने अनि बल्ल जाभास्क्रिप्ट चल्ने कि है। भोलिको दिनमा के होला, अब आधी पेज लोड होला अरे, यहाँसम्म होला, अब यहाँनिर एउटा बटन छ अरे फर इक्जाम्पल होइन, जस्तै फर इक्जाम्पल के छ बटन छ भनेपछि क्लिक मी भन्ने बटन छ। अब यहाँ एकछिन लोड भयो होइन, यहाँसम्म, यहाँ नि धेरै कन्टेन्ट छ र अब यति आधी लोड हुनसक्छ नि त पेज है। अब यसमा के राखेको छ भने हामीले जाभास्क्रिप्ट जुन यो तलको कन्टेन्टको लागि, अब यहाँ क्लिक गरेँ अब यहाँ पेजै लोड भएको छैन क्या, अब जाभास्क्रिप्ट रन भयो त त्यो अर्थ भएन नि त है। त्यही भएर के हुन्छ भन्दाखेरि सबभन्दा बटममा राख्छौँ है त जाभास्क्रिप्ट। अब यहाँ म इन्जेक्टिङको कुरा गरिरहेको थिएँ, ल ठिक छ यो काटेँ मैले। अब हामीले जर्नली इनलाइन नै लेख्छौँ, अब सिएसएस जसरी इनलाइन धेरै कम लेख्छौँ भने चाहिँ जाभास्क्रिप्ट नै इनलाइन धेरै लेख्छौँ, कमै लेख्छौँ, अब प्रायः गरी अन्य जस्तै सेपरेट फाइलमा लेख्छौँ। अनि यहाँ आएर के गर्छ हामीले सिम्पल चाहिँ इन्जेक्ट गर्छ SCRIPT.src भन्ने, अनि त्यसमा चाहिँ त्यही जस्तै अरू पाथहरूलाई जसरी लिङ्क गर्ने त्यसरी गर्छौँ। जस्तै अब यहाँ छ, यहाँबाट कहाँ जानु छ हामीले जेएसमा जानु छ भन्नाले यसको सिबलिङ्क्स हो नि त, डमको के हो सिबलिङ्क्स हो होइन। ओके अब डमबाट कहाँ गयो सिधै जेएस भन्ने फोल्डरमा गयो, त्योभित्र गएर index.js भन्ने छ टक्क सेभ गरेँ होइन। अब यो पेजमा के भयो जाभास्क्रिप्ट रन भयो है, यो हो अब यसको चिजहरू रन हुने भयो। जस्तै यसलाई मैले हेऱ्यो भने कन्सोलमा हेर्ने त, जस्तै HTML CSS यहाँ हेर्थ्यो नि त इन्सपेक्टर भन्नेमा, यता HTML राइटमा CSS भन्ने हुन्थ्यो। अब जाभास्क्रिप्ट हेर्नलाई कन्सोल भन्ने आयो है, इन्सपेक्टरको साइडमा छ कन्सोल, यहाँ चाहिँ आउँछ। जस्तै अब यहाँ के गरेछ एउटा अब्जेक्ट गरेछ, एक्स लेख्यो भने ओ आयो अब्जेक्ट होइन, अब्जेक्ट हो एक्स भनेको अब्जेक्ट हो भने त्यसमा के छ प्रोपर्टी नेम छ, भ्याल्यु दे एज 20, फोन नम्बर यति होइन, रिजल्ट ट्रु भन्ने। अब जस्तै मैले त्यही भनेको थिएँ एक्सेस कसरी गर्ने, एक्स डट गर्ने, नेम गऱ्यो भने आयो देव होइन, एक्स डट एज हान्यो भने आयो होइन 20, अनि एक्स डट फोन नम्बर हान्यो भने आयो होइन, अनि त्यसपछि एक्स डट रिजल्ट आयो होइन, यस्तो है। यो त भयो प्रोपर्टीहरू। अब यो हामी यहाँ कहाँ थियौँ भन्दाखेरि मेथडहरू नै राख्न सकिन्छ। मेथड भनेको केही कन्फ्युज नहुने फङ्सन हो, त्यसलाई अब्जेक्टको भित्र डिफाइन गर्यो भने एक्सको मेथड भन्यो भने होइन, जस्तै अप्लाई के हो एक्सको भनेपछि मेथड, अहिले त बाहिर छ होइन। अब मैले के गर्छु भन्दाखेरि भित्र गर्छु है त, अहिले यो बाहिर छ नि त केही छैन होइन, सेभ छ। अब मैले के गरेँ भन्दाखेरि जस्तै अब यसलाई नै स्टोर गर्नुपर्छ क्या, प्रोपर्टीमा स्टोर गर्नुपर्छ है। जस्तै के गर्ने भन्दाखेरि माई मेथड एकैछिन है त, ब्याट्री लो भयो।
के आउँछ भन्दाखेरि यो एउटा भ्याल्यु सोच्ने क्या होइन, सबै एउटा जस्तै यो सबैले के सोच्ने एउटा भ्याल्यु के, भ्याल्यु भनेको जुन लेख्थ्यो नि त, के लेख्थ्यो भन्दाखेरि जस्तै लेट वाइ इज इक्वल टु होइन 24 लेख्थेँ, ल 40 लेख्थ्यो भन्दै अब यो कन्टेनर भयो, यो भ्याल्यु भयो। यहाँनिर यही त हो होइन, जस्तै नेम कन्टेनर भयो, देव भ्याल्यु छ, एज कन्टेनर 20 भ्याल्यु, फोन नम्बर कन्टेनर यो भ्याल्यु। अब यो नि माई मेथड लेखेँ मैले, क्यामल केसमा लेखेँ माई टिएसओडी होइन। अब यो कन्टेनर भयो होइन, प्रोपर्टी भयो। अब यसमा के हाल्छौँ जस्तै अरू बेला यो हाल्थ्यो, अब फङ्सन नै हाल्छौँ कि पुरै फङ्सनै हालिदिन्छ होइन, कट गऱ्यो यता आएर पेस्ट हाल्यो, बुझ्नुभयो नि। त्यही त्यो जुन फङ्सन बाहिर हामी लेख्थ्यौँ त्यसैले हेर है त, प्रोपर्टी एउटा प्रोपर्टीमा त राख्ने, किन भोलिको दिन एक्स डट त गर्नु पर्ला नि, जस्तै प्रोपर्टीहरू एक्सेस गर्दा पनि यसलाई नि एक्स गर्नु पर्ला, सिधै यता राख्ने होइन क्या, यो सिधै समातेर यो माई मेथड नि कुनै प्रोपर्टी नराखेर यता प्रोपर्टी। मैले सिन्ट्याक्स भनेको छु नि त, के भनेको छु अब्जेक्टको सिन्ट्याक्स, जस्तै लेट वाइ भन्ने छ, अनि यसको के हुन्छ एउटा प्रोपर्टी नेम हुन्छ PROPRTY है, नेम भन्ने, अनि के हुन्छ भ्याल्यु भन्ने हुन्छ VALU है, यो हुन्छ। अब भोलिको दिन अब हामीले त यो सिन्ट्याक्समा रहेर काम गर्नु छ नि त, अब सिधै यता होइन म प्रोपर्टी नेम लेख्दिनँ, सिधै भ्याल्यु, यो त भ्याल्यु हो नि त है, कुन हो भ्याल्यु यो होइन, यो भ्याल्यु हो नि त। भ्याल्युमा के राखेको अहिले अघि स्ट्रिङ राखेको थिएँ होइन, नम्बरहरू राखेको थिएँ, बुलियनहरू राखेको थिएँ, अब के गर्यो भने अब फङ्सनै राखिदिएँ क्या। अब फङ्सन यहाँनिर कन्फ्युजन हुने, फङ्सन भने के हो, यो हो सिम्पल फङ्सन, फङ्सनको नेम, अनि त्योभित्र के हो मेथडहरू होइन। अब अहिले धेरै कम्प्लेक्स लागिरहेको छ भने एउटा सिम्पल गरेर ल लग मात्र गरिदियो, कन्सोल लग एलओ HELLO है, एउटा फङ्सन छ जसको नाम अप्लाई भन्ने छ, अनि त्योभित्र एउटा कन्सोल लग गरेको छ। कन्सोल लगले के गर्दैन, एउटा कुनै कुरालाई प्रिन्ट गर्ने काम गर्छ। प्रिन्ट यहाँ होइन है त, पेजमा प्रिन्ट होइन, यहाँ कन्सोलमा चाहिँ जाभास्क्रिप्ट रन हुने भने त्यो हो नि त। अब डममा आउँछु म, डममा आएको छैन, डम भन्ने HTML-मा युज कसरी गर्छ, अहिले त प्योर जाभास्क्रिप्ट हिजो जुन गराएको थियो त्यसलाई अझ राम्रोसँग मैले निखारिदिएँ है त। ओके, रिभिजन एक हिसाबले रिभिजन बनाउन अहिले कपी गरेँ मैले या कटै गरेँ, अब मेथडमा राखेँ त, प्रोपर्टी नेम भ्याल्यु गरेँ मैले, भी गरिदिएँ है, कुनै कन्फ्युज छैन। यो के हो यो के हो यो होइन, सुरुमा अलिकति हुन्छ नि त, कम्प्लेक्सिटी राख्न सक्छ के हो होइन, यहाँसम्म हरेकचोटि राख्दाखेरि न्यू राख्दाखेरि कमा गरेर न्यू लाइनमा राख्ने, यो चाहिँ नबोल्ने है त, धेरैले छुटाउनुहुन्छ। बिगिनरमा हुने मिस्टेक भने यो भने मेरो नि हुन्थ्यो, सबैको हुने भने है, एउटा राख्छौँ अनि त्यसपछि दोस्रो राउन्डमा सिधै राख्छौँ कमा नलेखिकन है, त्यो चाहिँ बुझ्ने। त्यहाँ चाहिँ कमा लेखिन्थेन यता होइन, सेमिकलन गरिन्थ्यो भने चाहिँ यहाँ चाहिँ कमा है, त्यति डिफ्रेन्स छ CSS। ओके, अब मैले के भनेको थिएँ, जस्तै अब रिफ्रेस गरेँ, मैले सेभ गरेर रिफ्रेस गरेँ, अब हेर्ने है त, एक्स भने के हो अब्जेक्ट हो। अब हेर्ने है त, अघि के आएको थियो नेम एज यो आएको थियो रिजल्ट। अब हेर्ने त यहाँ माई मेथड एउटा अप्लाई भन्ने डेफिनेसन दिएको होइन, एउटा अप्लाई भन्ने के छ मेथड छ, कसमा सेट भएको छ त्यो, कसमा जस्तै देव भन्ने कसमा भरेको थियो, कन्टेनर भन्ने त्यो नेम हो। अब एप्लाई भन्ने एउटा मेथड छ, त्यो कसमा कुन कन्टेनरमा छ, माई मेथड भन्ने है। अब माई मेथड जे लेख्दा नि हुन्छ, भेरिएबलको नेम हुन्छ, जस्तै भेरिएबलको नेम XYZ होइन, मेरो घर, मेरो पसल, मेरो गाडी, मेरो झोला होइन, जे लेख्दा नि भयो होइन, एउटा कन्टेनरको नेम लेखेँ। त्योमा चाहिँ अब जे पनि नलेख्ने, अलिकति इरेलेभेन्ट राख्ने, मैले भन्न खोजेको जे पनि राख्न पाइयो भनेको चाहिँ है। ओके, अब एक्सेस गर्दाखेरि हामीले के गर्थ्यो, जस्तै नेमलाई गर्थ्यो भन्दाखेरि एक्स डट किन गऱ्यो, किनकि हाम्रो अब्जेक्टको नेम भनेको एक्स छ होइन। भोलिको दिन के होला, जस्तै OBJ राखेर होइन, OBJ राख्छु, सेभ गरेँ, अब के होला OBJ भन्ने होइन अब्जेक्ट, यो नै हुन्छ OBJ डट के गरेर मैले नेम गरेँ भने नेम आयो होइन। अब अब्जेक्ट सर्टकटमा OBJ राखेको मैले, अब्जेक्ट चाहिँ नराख्ने है त, यो भने किवर्ड हो क्या, रिजर्भ किवर्डहरू राख्न पाउँदैन, जस्तै फोर वाइल यिनीहरू राख्न पाउँदैन प्रोग्राममा अलिअलि होइन, सबैले थाहा होला। रिजर्भ के किवर्डहरू हुन्छ जो चाहिँ हामीले भेरिएबल राख्न पाउँदैन, जस्तै मैले 4 राख्नु पऱ्यो या FOR FUR होइन, या FOR भन्ने त्यो कन्डिसन लुपको स्टेटमेन्ट हो नि त होइन। जस्तै लेट राख्नु पऱ्यो, लेट त अलरेडी छ, फेरि यहाँ लेट अझ लेट गऱ्यो भने हुँदैन है, किनकि यो त रिजर्भ वर्डहरू होइन, त्यस्तो पाउँदैन, त्यो चाहिँ विचार गर्ने है त। OBJ राखेँ मैले, अब्जेक्ट चाहिँ नराख्ने, अब्जेक्ट भने अलरेडी युज भएको रिजर्भ भएको चिज हो है। ओके, OBJ गरेँ, अब मैले के गर्नु छ, मेथड कल गर्नु छ। अहिलेसम्म भ्याल्यु अरू जस्तै OBJ द नेम गरेँ होइन,
एज गरे यो गरे। अब यो गर्नु छ भनेपछि माई मेथड भन्नेमा छ नि त के अप्लाई भन्ने फङ्सन हो, सजेसन आफैले दिन्छ तिनी मेथड गरे। अब यति बुझ्ने है त, प्रोपर्टीहरूलाई एक्सेस गर्दा यति लेख्थेँ होइन, राइट लास्टमा के गर्थे सेमिकलन गर्थे। अब यति इन्टर गऱ्यो भने के हुन्छ भन्ने कुरा हेर्ने है त। एउटा के गरे एउटा फङ्सन दियो, त्यसको डेफिनेसन, अब यो प्रोटोटाइप के छ, त्यो फङ्सनको नाम के हो, अब यसमा नजाने मैले भन्न खोजेको डेफिनेसन दिएको फङ्सनको। हामीलाई फङ्सन डेफिनेसन होइन नि त, हामीलाई त कल हुनु छ होइन। योमा त के भएको छ फङ्सन डेफिनेसन स्टोर भएको हो नि त है। अब यो यति गऱ्यो भने फङ्सन डेफिनेसन आयो क्या, फङ्सन डेफिनेसन हो। त्यसमा के गरेछ हामीलाई डेफिनेसन होइन, हामी त्यसलाई बोलाउनु छ, त्यसलाई एक्जिक्युट गर्नु छ। यो भित्र लेखेको चिज के गर्थ्यौँ यहाँ एक्जिक्युट गर्दा यस्तो गर्थ्यौँ र हामीले APPLY यस्तो मात्र गर्थ्यौँ, गर्थेन। के गर्थ्यौँ लास्टमा प्यारेन्थेसिस दिन्थ्यौँ होइन, स्मल, तब बल्ल के हुन्थ्यो कल हुन्थ्यो। यो भने बुझ्ने है त। फङ्सनको नेम, अब यो फङ्सनको नेम भने जस्तै भयो माई मेथड, किन अप्लाई थियो माई मेथड फङ्सनको नेम, माई मेथड कसरी भयो भन्ने कुराहरू, किनकि यसमा अहिले त यसमा गएको हो नि त है। त्यही भएर के भयो त्यहीको नेम, अब के भयो नेम चेन्ज भयो भने होइन भन्न खोजेँ कि त्यसमा के आयो डेफिनेसन आयो। अब कल गर्नु छ भनेपछि यो प्यारेन्थेसिस लेख्ने, जस्तो अप्लाई भनेर गर्नु। अब यहाँ अप्लाई नगर्ने किनकि त्यो अप्लाई भन्ने त केमा स्टोर भएको छ माई मेथड। अब के गर्ने भन्दाखेरि OBJ डट के अरे माई मेथड भन्ने जुन छ, अनि यसलाई के गरे फङ्सन हो यो हो नि त। खालि प्रोपर्टी भयो जस्तै नेम देव होइन, अरे सरी नेम एज फोन नम्बर भयो यति गर्थ्यौँ, अनि टक्क त्यसको भ्याल्यु आउँथ्यो। अब यो गर्दा नि भ्याल्यु आइरहेछ होइन। एकैछिन कि टेस्ट भयो अगाडि टेस्ट भएको रहेछ है। ओके, यति गर्दा के आइरहेको थियो फङ्सनको डेफिनेसन, डेफिनेसन चाहियो होइन नि त। त्यसमा के छ डेफिनेसन भन्न खोजेको, योमा के स्टोर भएको हो त्यो हो नि त। यसमा यो फङ्सन स्टोर भएको हो, यसको नाम छ, यसको प्रोटोटाइप होइन, कन्स्ट्रक्टर फङ्सन यो अप्लाई के छ होइन, त्योमा नजा हामीले त बोलाउनु छ। अब के गर्छौँ भन्दाखेरि OBJ डट फङ्सन बोलाउँछौँ क्या, APP गरेर OBJ डट के हो माई मेथड भन्ने, अनि बोलाउनलाई के गर्नुपर्छ यो है प्यारेन्थेसिस गऱ्यो नि त, स्मल प्यारेन्थ, अब सेमिकलन गरेर एन्ड गरेँ आयो हेलो भन्ने है, किन यो भित्र हेलो चाहिँ हामीले के गरेछ प्रिन्ट गरेछ है। ल यति कन्सेप्ट बुझ्ने है त। यति बुझ्यो भने हामीले डममा अलग यति कन्सेप्टहरू, भेरिएबल, कन्डिसन लुपहरू, फङ्सनहरू, अब्जेक्टहरू कसरी, यो किन भनेको यो त्यति बुझ्न जरुरी त छैन। एउटा हामी पढ्छौँ त्यो पछि कसरी काम गरिरहेछ भन्ने कुराहरू, यो लजिक दिनलाई क्या है त, प्रोपर्टीहरू मेथडहरू है त। ओके ल यो त भयो त्यो। अब हामी डममा छिर्यौँ है त। डम भनेको यही जाभास्क्रिप्ट, जो यो जाभास्क्रिप्ट अहिले कन्सोलमा रन गरिरहेको थिएँ भनेपछि अब हामी यसलाई हाम्रो जाभास्क्रिप्टमा के है यो जुन पेज छ यसमा, यो अहिले यस पेजमा भएको होइन है, फेरि यो होइन यसमा यो कन्सोल भने यो जे भन्छ, जस्तै हिजो हाम्रो ओरियन सरले के गराउनु भएको थियो एउटा थियो नि त है, त्यो कुनै पेजमा होइन नि त। अहिले अब वेबसाइट हुनाले वेबसाइट जस्तै विन्डोमा के हुन्छ एडमिन हुन्छ नि त कमान्ड प्याड है, यस्तो यो कन्सोल हो क्या, त्यो भने ब्राउजरको निचा होइन यस्तोमा रन हुनु हो कि है जाभास्क्रिप्टबाट। अब हामीले पेजमा गर्नलाई, यसमा रन गर्नलाई अब हामीले जाभास्क्रिप्टमा एउटा कन्सेप्ट छ, एउटा टर्म छ डम भन्ने। के हो डम भन्ने, जाभास्क्रिप्ट त जाभास्क्रिप्ट भइहाल्यो। डम भने एउटा यो सर्टकट हो, यसको फुल फर्म भने के हो भने डकुमेन्ट अब्जेक्ट मोडल भन्ने हुन्छ क्या। त्यो भने के भन्दाखेरि सिम्पल डेफिनेसन हेऱ्यो भने हाम्रो अलिकति रङ भएछ, जाभास्क्रिप्ट डम ल है। डम डेफिनेसन के हो डम भने एक्चुअली भन्दाखेरि सिम्पल डेफिनेसन हेऱ्यो भने विथ द HTML डम जाभास्क्रिप्ट क्यान एक्सेस एन्ड चेन्ज अल द एलिमेन्ट्स अफ द HTML डकुमेन्ट्स भन्छ। इत्यादि धेरै कुराहरू यसले क्लियर गरिसक्यो भन्नाले जाभास्क्रिप्ट डेफिनेसन जाभास्क्रिप्ट एलिमेन्ट भने के हो, त्यसमा भएको सबै ट्यागहरू होइन, ट्याग भन्नाले ट्याग जे नि होला होइन, डिभ ट्याग डिभले नि ट्याग एलिमेन्ट्सहरू भन्छ नि त ट्याग भन्नाले। अझ नेक्स्ट लेभलमा हामी एलिमेन्ट्स होइन डिभ H1P बटन है
जस्तो सुकै जे नि एलिमेन्टहरू छ त्यो सबैलाई के गर्न एक्सेस गर्न र एक्सेस गर्न नि सक्यो, तिनीहरूलाई चेन्ज गर्न नि सक्यो कि है, त्यसलाई डिलिट गर्न सक्यो, चेन्ज गर्न सक्यो होइन, एक्सेस गर्न सक्यो। तिनीहरूको भ्याल्यु के छ, जस्तै H1 मा कुनै छ अरे फर इक्जाम्पल अहिलेलाई के छ हाम्रो यो वेब पेज छ, यो भन्ने के H1 योमा भ्याल्यु के छ त नि होइन, H1 एक्सेस गरेर त्यसको भ्याल्यु। अनि H1 मा के हुन्छ एट्रिब्युटहरू हुन्छ होइन, जस्तै H1 भन्ने छ, यसमा एट्रिब्युट छ अरे। ल एउटा हामीले HTML पढ्दाखेरि पढ्थ्यो टाइटल भन्ने होइन, टाइटल दियो भने टप हेडिङ दिए, यो भने के हो एट्रिब्युट हो। यसले के गर्छ, यसमा होभर गऱ्यो भने टप टाइटल भन्ने दियो होइन, होभर गरेर यो टप के दिए, ए टप हेडिङ भन्ने दिए होइन। जस्तै यो एट्रिब्युटहरू छ अरे होइन। जस्तै अरू के होला इमेज भन्ने होला फर इक्जाम्पल, इमेज भन्ने है, यसको सोर्स होला फर इक्जाम्पल एउटा इमेज छ अरे होइन। बडी स्ट्यान्ड अलिकति ठुलो हुन्छ, अर्को राख्यो नि त माउन्टिङ ठुलो ब्लू टिक ओके होइन। यो छ अरे इमेज छ, ओहो यो नै लास्टै ठुलो रहेछ, के अर्को सानो थियो हाम्रो ल फेसबुकै राख्थ्यो मैले है। जस्तै यो फेसबुक छ, यसको सोर्स छ। अब मलाई के गर्नु छ, जाभास्क्रिप्ट युज गरेर यसको यो डेफिनेसन, अब यो चेन्ज गर्नलाई हामीले दोस्रोचोटि कहाँ आउनुपर्छ, HTML मा आएर चेन्ज गर्नुपर्छ नि त होइन। मलाई बटन क्लिक हुँदाखेरि यो इमेज होइन कि, यो इमेज होइन फेसबुकको होइन, मलाई अर्को जुन अघि यो ब्लू टिकवाला इमेज आयो त्यो राख्नुहोस् अरे है। यी सबै कुराहरू हामीले के गर्न सक्छौँ, जाभास्क्रिप्ट डम युज गरेर हामीले युज गर्न सक्छौँ होइन। ओके यो त भयो, युज गर्न सक्छौँ कसरी किन, अब आउँछ हामी। When a web page is loaded, the browser creates a document object model of the page. यहाँबाट सुरु हुन्छ है त, कसरी काम गर्दो रहेछ त। जतिबेला वेब पेज लोड हुन्छ, लोड हुनको मिनिङ जस्तै यो पेज लोड हुन्छ नि त होइन। जस्तै यहाँ काटेँ मैले अनि यसको उयो गरेर यो लोड भयो नि त होइन, लोड भइरहेको होइन। जब यो लोड हुँदाखेरि के गर्छ भन्दाखेरि द ब्राउजर भनेको यो अहिले फायरफक्स होइन, क्रोम युज गर्नुभयो भने क्रोम या अन्य ब्राउजरहरू युज गर्नुभयो भने जुनसुकै ब्राउजरको कन्डिसनमा होइन के हुन्छ, कुनै पनि वेब पेज लोड हुँदाखेरि उसले एउटा के बनाउँछ त्यसको डकुमेन्ट अब्जेक्ट मोडल बनाउँछ क्या है। त्यो बनाए के भन्दाखेरि सर्टकटमा डम्प भयो, यस्तो बनाउँछ कि यो तल जुन एउटा फिगर देख्नु भएको छ, डकुमेन्ट भने मेन भयो होइन। अनि त्यसको रुट एलिमेन्ट डकुमेन्ट भने मेन भयो, त्यो अब्जेक्ट के यहाँ बुझ्ने है त, के बनाउँछ यो यस्तो बनाउँछ क्या, म बनाउँछु लेट डकुमेन्ट UMENT भन्ने इजिकल टु बनाउँछ होइन। अब यसरी अब्जेक्ट बनायो कि यसलाई पेजलाई कसरी हेर्छ, अब्जेक्टको फर्मेटमा हेर्छ है। ओके अनि रुट एलिमेन्ट भयो होइन। जस्तै के भयो HTML भन्ने अलिकति मिल्दैछ कि मिल्दैन होइन। ओके होइन। अनि त्योभित्र के कुराको छ, डकुमेन्ट भयो, त्यसको सबभन्दा रुट एलिमेन्ट भने हामीले CSS मा पढ्दाखेरि भन्ने थियो HTML होइन। त्यसको दुईवटा बनाउँछ, एउटा हेडतिर छ होइन, एउटा बडीतिर छ होइन, त्यो प्यारेन्ट चाइल्डको रिलेसन। अब हेडतिर के हुन्छ, टाइटल हुन्छ होइन, अनि टाइटलको भित्र टेक्स्ट होला या टाइटल आयो भने अरू चिज होला, जस्तै यो यसको यतातिर लेफ्टतिर होइन। अनि बडीमा के हुन्छ, बडी आयो होइन, बडीभित्र के हुन्छ एलिमेन्टहरू, जस्तै ए ट्याग भयो, H1 ट्याग भयो होइन। अनि ए को के भयो HRF एट्रिब्युट भयो भने भित्रभित्र ब्रान्चको सब ब्रान्चको अनि फेरि सब ब्रान्च, इट डिपेन्ड एलिमेन्टहरूको के छ। जस्तै एमा HRF भन्ने हुन्छ नि त, H1 मा हुँदैन होइन। यसको एट्रिब्युट भने यो, अनि एलिमेन्ट भने यो, बडीको एलिमेन्ट भन्यो भने एलिमेन्ट्स हामीले हेऱ्यौँ भने अब त्यो बडीभित्रको एलिमेन्टहरू सबै देखिन्छ भन्नाले यसरी एउटा अब्जेक्टको थ्रु एउटा बनाउँछ, त्यो भित्र यसरी दुईवटा राख्छ, फेरि दुईवटाको नि त्यसको अब यसमा एउटा हुन्छ, यसमा दुई या दुईभन्दा बढीहरू हुन्छ होइन। त्यसरी चाहिँ बनाउँदै जान्छ क्या उसले है। जस्तै यसमा के गर्न सक्छौँ भन्दाखेरि फेरि अर्को एउटा के गर्न सक्छौँ, जस्तै अघि मैले भ्याल्यु राख्न मात्र भनेको थिएँ, जस्तै एक्स मात्र राख्न पाएँ, एक्स भनेको त स्ट्रिङ हो है। जस्तै 24 राख्न पाइयो या स्ट्रिङ राख्न पाइयो, योमा फेरि अब्जेक्ट राख्न पाउँछ क्या हामीले है। बुझ्नु पर्ने ए अब्जेक्टभित्र अब्जेक्ट के एरेमा हिजो पढ्नु भयो कि पढ्नु भएन मलाई विचार गर्नु न। y इजिकल टु एउटा एरे बनायो भने
है। अब डिप कन्सेप्ट हो है त, म अलिकति भने म यहाँ जानु जस्तै के गर्न सक्थ्यौँ, हरि सरी श्याम ल गीता भन्यो भने एउटा एरे छ होइन, एउटा भ्याल्यु राख्यो यसमा, एरे छ, एरेभित्र फेरि एरे राख्न सक्छौँ क्या होइन। यो भने त एरे भयो, एरेभित्र फेरि अर्को कर्ली ब्रेकेट्स भन्नाले फुड होइन, राइस कमा गरेँ मैले, कन्सेप्ट बुझिनँ है त। अनि सरी यो त डट त उसमा हो नि त होइन। अनि फेरि बिग ब्राकेट स्ट्रिङ भनेर डबल कोटमा दिने हो, अहिले आउँछ है त, नम्बर कमा 20। यो बुझ्ने है त, यो एरे भन्ने छ यो होइन। यहाँदेखि यो ओपनिङ फेरि त्यो भित्र फेरि एरे के, एरेभित्र 4-5वटा एरे राख्यो, अहिले 2टा राख्यो, यो एरे हो कि नै है, सिम्पल कन्सेप्ट एरे होइन। एरेभित्र के हुन्छ, स्ट्रिङहरू डबल कोटमा राखिन्छ होइन, यो 2टा स्ट्रिङ हो। अनि 2 या 2भन्दा बढी छुट्याउनु छ भने कमा दिएर छुट्याइन्छ होइन। फेरि कमा त गरे किनकि यो आफैमा फेरि यो एउटाको एलिमेन्ट हो नि त होइन, यो डबल डाइमेन्सन एरे भन्छ क्या यस्तो। त्यसमा नि त्यही होइन। एचटिएमएलमा के छ, एउटा हेड भन्ने छ होइन, हेड, यसमा नि फेरि अब्जेक्ट छ। अब अहिले त एउटै छ टाइटल भन्ने, अब मानिले ल अहिलेलाई टाइटल भन्ने अरे होइन। फेरि यहाँ के होला, एकछिन मैले काट्दिएँ, एचटिएमएल अर्को के छ, बडी भन्ने होइन, त्यो पनि अब्जेक्ट छ किन त्यो भन्ने त्यो। अब जस्तै H1 भन्ने छ, H1मा के होला, ल केही भ्याल्यु होला अरे, हेडिङ भन्ने होइन। अनि कमा गरे के छ अर्को, ए भन्ने छ अरे होइन, ए भन्ने छ। अब एमा नि अब्जेक्ट गर्दा नै हुन्छ किन ए को के हुन्छ, एचआरएफ भन्ने हुन्छ। यसमा नि फेरि मैले अब्जेक्ट बनाएँ होइन, एचआरएफ भन्ने बनाएँ। एचआरएफ के छ, ए एचआरएफमा के हुन्छ, अब केही भ्याल्यु होला, जस्तै गुगल www.google.com भन्ने होइन। यसको के होला, भ्याल्यु होला नि त, ए भित्र के ट्याग छ, यो त एचआरएफमा भएको भ्याल्यु भयो, भ्याल्यु भन्ने बनाएँ होइन। गुगल भन्ने छ त्यसमा है, यसरी है। H1मा के छ, यो छ। अब H1को भित्र नि फेरि अब्जेक्ट बनाउन सकिन्छ। यसलाई कल गऱ्यो भने डकुमेन्ट त गर्न मिल्दैन होइन, डकुमेन्ट भने त अलरेडी रिजर्भोर्ड हो। मैले गरेँ त माई DOCUMENT भन्ने, यसलाई हेरौँ है त, हामीले इन्जेक्ट गरेछौँ माई, एकैछिन किन रन भएन, ठिकै छ होइन। ए है, यो भने अब्जेक्ट हो, अब्जेक्टभित्र फेरि अर्को के, फेरि अब्जेक्ट हो। यसलाई अब मलाई के गर्नु छ, यो H1 लिनु छ भनेपछि अब के गर्नु पर्ला, पहिला त माई डकुमेन्ट, जस्तै प्यारेन्टबाट चाइल्ड हामीले यसै गर्छौँ नि त, पहिला गर्थ्यो ऱ्यापरको S2 यस्तो गर्थ्यो, त्यहाँ नि त्यस्तै गर्ने के, माई डकुमेन्ट डट, पहिला त के छ सुरुमा HTML भन्ने छ होइन, HTML भन्ने छ। HTMLमा के छ, 2वटा फेरि अब्जेक्ट छ, पहिला त के जाने, HTMLमा जाने होइन। अनि त्यसमा फेरि डट के छ, बडी भन्ने छ, एकछिन है। HTMLमा हामीले हेड मात्र राख्यौँ है, सरी बडी बाहिर राखेको छ होइन, बडीको यति, यसलाई मैले माथि गरेँ ल, ओके होइन। HTML डट बडी होइन, बडी भने अब्जेक्ट हो, फेरि बडीको के भित्र, फेरि बडीभित्र नै अब्जेक्ट छ, अझ डट गऱ्यो, H1 गऱ्यो होइन। अनि बल्ल के आयो, हेडिङ आयो होइन। यो हेर्ने है त, माई डकुमेन्ट डट HTML को भित्र 2वटा छ, एउटा हेड भन्ने छ, एउटा बडी। अब हेड गऱ्यो भने त सिधै भ्याल्यु छ, त्यसको भ्याल्यु आउँछ। बडी फेरि अब्जेक्ट छ, बडीमा गयो हामीले भित्र, अब बडी नि फेरि अब्जेक्ट। अब त्यो भित्र 2टा प्रोपर्टीहरू छ, एउटा के छ, H1 भन्ने छ, 2टा प्रोपर्टी छ, अर्को प्रोपर्टी फेरि अब्जेक्ट छ आफैमा होइन, एउटा भने छ सिधै H1। यदि हामीलाई यहाँ चाहियो भनेपछि बडीभित्र H1 भने त्यहाँ प्रोपर्टी भयो, ए नि प्रोपर्टी हो तर त्यसमा फेरि अब्जेक्ट छ भनेपछि फेरि डट एमा गयो। अब ए भित्र के छ, हामीलाई यसको लिङ्क के छ भन्दाखेरि डट एचआरएफ है,
.google.com नत्र यसको भ्याल्यु गऱ्यो भने गुगल भन्ने आउँछ है। यो एक्सेस भयो। यसरी कम्प्लेक्स चिजहरू कसरी एक्सेस गर्छ भन्नको भने यसरी गर्छ कि यसरी अब्जेक्ट बनाउँछ क्या। कसरी बनाउँछ यो अहिले यो यसरी अब्जेक्ट बनाउँछ। जसरी मैले बनाएँ नि यो अब्जेक्ट यो हामीले बनाउनु पर्दैन क्या, ब्राउजरले आफै बनाउँछ। मैले यो कसरी भित्र कसरी अब्जेक्ट कसरी काम गरेर हुन्छ भन्ने कुराहरू मात्र देखाएँ होइन, तर यसरी भित्र बनाएको हुन्छ। अब यसलाई हामी एक्सेस गर्छौँ क्या, यसरी हामीले बनाउनु पर्दैन है। यो मैले बुझाउनलाई मात्र भनेको, त्यो हामीले बनाउनु पर्दैन, त्यो ब्राउजरले बनाउँछ भन्न खोजेको मात्र होइन। ओके, केही छैन है त, अलिकति पुस्ट गऱ्यो, पिसी अलिकति ताते जस्तो छ। ओके, त्यो ब्राउजरले बनाउँछ होइन, यसरी चाहिँ बनाउँछ। किन अहिले आउँछ है त। अब यो त भयो डम यसरी काम गर्छ। अब हामी के यहाँबाट के जाभास्क्रिप्ट डमबाट के सिक्छौँ भन्दाखेरि हाउ टु चेन्ज द कन्टेन्ट अफ द एचटिएमएल एलिमेन्ट। जस्तै यो कन्टेन्ट छ होइन, कुनै पनि एचटिएमएल एलिमेन्टको कन्टेन्टहरू कसरी चेन्ज गर्ने क्या है जाभास्क्रिप्ट युज गरेर। अब डिफल्ट कसरी युज गर्थ्यौँ, त्यही पेजमा गएर यसरी गर्थ्यौँ। हामीलाई विथ द टाइम विथ द डाइनेमिक भनेको त्यही के होइन, स्ट्याटिक भनेको त्यही भयो। एचटिएमएल सिएसएस जे लेखाएको छ त्यही, भोलिको दिन चेन्ज गर्नु पऱ्यो भने त्यही पेजमा गएर त्यही एचटिएमएल भित्र गएर चेन्ज डाइनेमिकली हामीले चेन्ज गर्न सक्छौँ होइन। अनि हाउ टु चेन्ज द स्टाइल भन्नाले त्यो डकुमेन्टको भित्रको भ्याल्यु मात्र होइन, त्यसको स्टाइलिङ भनेको सिएसएसबाट जे कुराहरू हामीले दिन सक्छौँ या स्टाइलिङ गर्न सक्छौँ त होइन। जस्तै यहाँ के छ H1 भन्ने हो। अब यसको के छ स्टाइलिङ, मार्जिन अलिकति तलमाथि छ, अरू केही छैन। जस्तै यसमा मलाई के गर्नु पऱ्यो, ब्याकग्राउन्ड कलर दिन पऱ्यो, जे नि दिन पऱ्यो क्या। फर इक्जाम्पल भनेको होइन, सिएसएसमा हामीले जे कुरा दिन सक्छौँ त्यही कुराहरू जाभास्क्रिप्टबाट नै दिन सक्छौँ। ब्याकग्राउन्ड कलर दिनु पऱ्यो या बोर्डर दिनु पऱ्यो या यसको साइज फन्ट साइज बढाउनु पऱ्यो या घटाउनु पऱ्यो होइन। यसको पोजिसन दिनु पऱ्यो होइन, एब्सोल्युट गर्नु पऱ्यो, रिलेटिभ गर्नु पऱ्यो होइन। यसलाई हराउनु पऱ्योको मिनिङ डिस्प्ले नन गऱ्यो भने त हराउँछ होइन। अनि हराएको चिजलाई ल्याउनु पऱ्यो है, त्यस्तो कुराहरू। अनि हाउ टु रियाक्ट टु एचटिएमएल डम इभेन्ट भन्ने आउँछ। यो अहिले आउँछ के हो रियाक्ट भनेको डम इभेन्ट भनेको। फर इक्जाम्पल यो त डाइरेक्ट चेन्ज गर्नु पर्ने होइन, एउटा त सिम्पल होइन चेन्ज गर्न। अब डम इभेन्ट भनेको अहिले आउँछ। म एउटा सिम्पल इक्जाम्पल भनेको केही इभेन्ट भयो भने के होइन, जस्तै मैले अघि नै भनेको थिएँ नि त, जस्तै मैले केही त्यस्तो क्रियाकलाप जो हाम्रो कानुनको विपरीत छ भनेको चाहिँ त्यो एक्टिभ हुन्छ नि त होइन। जस्तै यहाँ क्लिक भयो होइन, क्लिक भयो भने के हुने भन्ने कुरा। जस्तै मैले कसैलाई कुट्यो भने के हुन्छ होइन, पुलिस आउँछ मलाई समातेर लाग्छ होइन, इभेन्ट जेनेरेट गरेँ नि त भन्नाले गरेँ होइन मैले भन्नाले। कसै मान्छेलाई पिट्यो भने त्यहाँ इभेन्ट जेनेरेट भयो। अब यो इभेन्ट जेनेरेट भयो भने के गर्ने भन्ने कुरा, पुलिसले मलाई समातेर लग्यो। अब यहाँ नि यही गरे हुन्छ, के गरे हुन्छ हामीले जाभास्क्रिप्टमा यो बटन क्लिक हुँदाखेरि के गरे भनेर राखेको हुन्छ होइन इभेन्ट होइन। अनि इभेन्ट कति बेला जेनेरेट हुन्छ, यो क्लिक गऱ्यो भने इभेन्ट जेनेरेट भयो। अनि उसले थाहा पाउँछ ए बटन क्लिक भयो है भनेर। अनि बटन क्लिक भयो भने के गर्छौँ भनेर हामीले जे राखेछौँ त्यो हुन्छ क्या होइन। अब त्यो कसरी के अहिले आउँछ, मैले सिम्पल डेफिनेसन भनेको है त, इभेन्टमा आउँछु। अनि लास्टमा के हुन्छ, हाउ टु एड एन्ड डिलिट एचटिएमएल एलिमेन्ट। जस्तै एलिमेन्टलाई डिलिट गर्न सक्छौँ क्या, यसको भ्याल्यु नि हटाउन सक्छौँ, तर एलिमेन्ट चाहिँ त्यही हुन्छ होइन। एलिमेन्टको भ्याल्यु हटाउनु र एलिमेन्ट हटाउनु भने छुट्टै हो क्या। के हो त्यो भन्दाखेरि जस्तै यो H1 को भ्याल्यु हो नि त, हेडिङ भने मैले यसलाई हटाएँ, यो भने भ्याल्यु हटाएको क्या। अहिले त हामी एचटिएमएलबाट हटाइरहेको छौँ, जाभास्क्रिप्टमा यसरी हटाउँछ। मैले इक्जाम्पल दिन खोजेको भ्याल्यु हटाउनु र एलिमेन्ट हटाउनु भनेको सेभ गरेँ। H1 छैन, अब भेनुको मिनिङ एलिमेन्ट नै छैन भन्ने कुरा होइन, एलिमेन्ट छ तर भ्याल्यु छैन भन्न खोजेको। यहाँ हेर्ने है त, छ नि त S2 भन्ने छ, तर त्यसको भ्याल्यु छैन क्या। S2 भन्ने छ, त्यसको एलिमेन्टको भ्याल्यु छैन भन्ने। एलिमेन्ट नै छैन भन्नेको मिनिङ के हो भन्दाखेरि जस्तै यो छ, यो एलिमेन्ट नै हामीले डिलिट गऱ्यौँ। यो बडी भन्ने एउटा यो डम भन्ने जुन पेज छ त्यसमा एलिमेन्ट नै डिलिट गऱ्यो नि यो। अब हेऱ्यो भने ऱ्यापरभित्र छ र S2 भन्ने एलिमेन्ट नै छैन होइन। त्यस्तो कुरा नै हामीले जर्नली, अब धेरै कुरा गर्नु छ जर्नली भनेको यो डमसँग हामीले खेल्नुपर्ने कुरा है। ओके, अब डमको नि धेरै छ स्टोरी, धेरै होइन, यसको कम्प्लेक्सिटी होइन
लाउँछ। मैले जर्नली हामीले डममा इन्टरेक्टिभ बटन कलर क्लिक हुँदाखेरि होइन ब्राउजरको साइजहरू घट्दा बढ्दाखेरि के गर्ने भन्ने कुराहरू यस्तो कुराहरू हामी गर्छौँ है। ओके, सिम्पल डेफिनेसन भने वाट इज डम प्रोग्रामिङ भन्नुहुन्छ होइन। डम प्रोग्रामिङ भने इन द डम अल एचटिएमएल एलिमेन्ट आर डिफाइन एट द अब्जेक्ट। मैले अघि नै गरेको थिएँ त, हरेक एचटिएमएल एलिमेन्ट अब्जेक्ट हो भनेछु है त। जस्तै एचटिएमएल अब्जेक्ट हो कि नि, किन यसको यो हेर्ने त सिन्ट्याक्स अब्जेक्ट त यही हो नि होइन। हरेक एचटिएमएल हेड भने फेरि अब्जेक्ट, अब अहिले अब्जेक्ट त छैन, जस्तै अब्जेक्ट राख्दैन भयो यसमा, अनि यसको भ्याल्यु गर्ने बिए भ्याल्यु गऱ्यो होइन। अनि के छ हेडिङमा डम माइन डम एलिमेन्ट भन्ने होइन। अनि बडी भने अनि फेरि के भयो ट्याग हो, त्यो नि के छ अब्जेक्ट छ होइन। H1 भनेको के छ, त्यो नै अब्जेक्ट छ, अहिले भ्याल्यु राखेको छ नत्र अब्जेक्ट हुन्छ है। यसैलाई मैले के गरेँ भन्दाखेरि अब्जेक्ट राखेँ भ्याल्यु होइन, के छ हेडिङ 1 भन्ने छ होइन, हेडिङ 1 होइन। अनि ए भने नि अब्जेक्ट छ भन्नाले हरेक यो पेजभित्र जे हुन्छ त्यसलाई चाहिँ कसरी गर्छ, मैले यो सम्झाउन खोजेको त्यही हो, कसरी अब्जेक्ट हुन्छ भन्ने कुरा होला। त्यही भएर मैले सुरुदेखि अब्जेक्ट भन्नको कारण अब्जेक्ट पहिला डेफिनेसन पढाएँ होइन। अनि डमले भित्र आफू अन्डर द हुड कसरी अब्जेक्ट चाहिँ बनाउँछ, अब्जेक्ट बनाउँछ भने नि त यहाँ कसरी बनाउँछ यो अघिबाट चाहिँ मैले सुरुदेखि भने यसरी बनाउँछ है। ओके, डिफाइन्ड एज अ अब्जेक्ट भनेर डिफाइन गर्छ, जुनसुकै भने अब्जेक्ट हो क्या। H1 भने अब्जेक्ट भयो, पी भने अब्जेक्ट भयो, इमेज भने अब्जेक्ट भयो, बटन भने अब्जेक्ट भयो होइन। कुनै डिप छ त्यो नि अब्जेक्ट भयो होइन। हरेक एलिमेन्टलाई उसले अब्जेक्टको जसरी के गर्छ ट्रिट गर्छ है। कसरी किन गर्छ यो भने यसरी चाहिँ स्टोर गरेर हुन्छ, त्यही भएर हरेक अब्जेक्ट छ नि त होइन, त्यही भएर है। ओके, द प्रोग्रामिङ इन्टरफेस इज द प्रोपर्टिज एन्ड द मेथड अफ एन इच अब्जेक्ट होइन। अब अब्जेक्ट पढाउँदाखेरि मैले के भने प्रोपर्टिज एन्ड मेथड, जस्तै प्रोपर्टिजहरू छ, अब यसमा मेथड त छैन होइन। मेथड मैले अघि गराएको थिएँ नि त होइन, एउटा अब्जेक्टभित्र प्रोपर्टिजहरू नि हुन्छ मेथडहरू नि हुन्छ है। यसरी चाहिँ उसले के गरेको हुन्छ प्रोपर्टिज र मेथड एउटा कुनै पनि एचटिएमएल पेजको त्यो बनाएर चाहिँ के गरे हुन्छ राखेको हुन्छ होइन। फर इक्जाम्पल सिम्पल इक्जाम्पल हेऱ्यौँ भने अब यहाँसम्म त ठिकै छ होइन, यो माथिदेखि यहाँसम्म त यो स्क्रिप्टभित्र हेर्ने है त यति हो जाभास्क्रिप्ट भने। अब यो त माथि भएले हामीले अहिलेसम्म पढ्दै आएको एचटिएमएल पेज होइन, डिफल्ट पेज के छ एचटिएमएल बडी एउटा पी भन्ने छ एम्प्टी एलिमेन्ट छ। अब यो एम्प्टी एलिमेन्टमा हामीले के गर्यौँ डकुमेन्ट डट यो अहिले यसमा ध्यान नदिने है त। यहाँ गरेको के हो भन्दाखेरि यसलाई ट्रिगर गऱ्यौँ, पहिला तान्नु पऱ्यो नि त भन्न खोजेको। जस्तै माई बटन भन्ने यता थियो होइन कुनै, ल माई बटन अहिले छैन यसमा, मैले भन्न खोजेको यसको पेज छ होइन, सिएसएस पेज छैन र डम भन्दा। ओके ल बनाइ होला डम डट सिएसएस। यसलाई मैले के गरेँ भन्दाखेरि सुरुमा यो दुईवटा कमन राखिदिएँ मैले, कपी पेस्ट र यता के गरेँ मैले लिङ्क गरेँ सिएसएस होइन, सिएसएस डम डट सिएसएस है। जस्तै मलाई यो ट्रिगर गर्नु छ, पीमा प्याराग्राफ दिनु छ भने यता ट्रिगर गर्छ नि त, यति हो ट्रिगर गर्नु होइन, यति गऱ्यो। अब यो त्यो पेजमा गएको प्याराग्राफलाई ट्रिगर गर्यो, तर यहाँ यति लामो हुन्छ क्या। डकुमेन्ट डकुमेन्ट अब्जेक्ट है त बुझ्ने। अनि डट किन गरेँ अब्जेक्टको यो भने मेथड हो क्या है, किन यो मेथडको नेम जस्तै अप्लाई कल सोच्ने, गेट एलिमेन्ट बाई आइडी छ किन यो अहिले आउँछ, यसलाई सिम्पल अप्लाई भनेर सोच्ने है त। डकुमेन्ट भन्ने एउटा ऊ छ अघि थियो नि त हाम्रो होइन, यता डकुमेन्ट भन्ने यता ल भित्र एउटा मेथड बनाएर मैले भन्नु यता हरे होइन, गेट एलिमेन्ट बाई आइडी भन्ने यस्तो मेथड छ होइन। अनि यसको अब के डेफिनेसन होला होइन, फङ्सन अब कल ब्याक फङ्सन नै गर्न एनोनिम फङ्सन भन्ने हुन्छ क्या। के भन्न खोज्छ नेम नै दिनुपर्छ भन्ने छैन, एनोनिमस कतिलाई दिने अब्जेक्टभित्र है त। यहाँ जनरली तल दिने होइन, तल नै दिन त पाइयो फेरि त्यो डाइरेक्ट अब हुन्छ होइन। एनोनिम फङ्सन भन्ने हुन्छ, जस्तै यहाँ नेम त दिन मिल्छ नि त होइन, कल भन्ने नेम नदिन पनि पाइयो क्या, किन यो यसमा डेफिनेसन छ। यसलाई कल गऱ्यो भने यो फङ्सन चाहिँ कल हुन्छ। अनि यो भित्र के छ केही कुराहरू उसले लेखेछ क्या। अब यो के गरेछ डकुमेन्ट डट जस्तै माई डकुमेन्ट छ, यता डकुमेन्ट लेखेको छ होइन, जस्तै माई डकुमेन्टमा चाहिँ मैले डकुमेन्ट किन लेखेन भन्दाखेरि डट अब गेट एलिमेन्ट बाई आइडी यति गरेँ। अब यो भित्र के आएको छ डेमो भन्ने छ, डेमो भन्ने विचार गर्ने है त, कहाँ छ डेमो यो भन्ने छ, यसरी ट्रिगर गरेको हो क्या
डेमो आयो। अनि त्यसको के गर्यो इनर एसटिएम के हो इनर एसटिएम अहिले आउँछ यो सिन्ट्याक्समा ध्यान नदिने मैले भन्न खोजेको कि अब्जेक्ट कसरी अब्जेक्ट अनि त्यसको मेथड कसरी कल भएको अनि त्यसको प्यारेन्थेसिस हैन यता चाहिँ डेमो आएको है यसरी चाहिँ ट्रिगर गरेको के जस्तै यो ट्रिगर गरेको थियो यहाँ यति सजिलो थियो छोटो थियो यहाँ चाहिँ यति लामो हुन्छ यो कन्फ्युज नहुने है त नतर्सिने यो धेरै डर लाग्दो देखिन्छ सुरुमा हो के हो यो हैन डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी अनि प्यारेन्थेसिस अनि त्यो भित्र अनि डट फेरि छ हैन अनि इनर एसटिएमएल भन्ने छ हैन अब्जेक्ट यो डट डट सोच्ने त्यो अब्जेक्टको भित्र फेरि अब्जेक्ट फेरि त्यसको के गर्ने मेथडहरू हैन अनि त्यसको प्रोपर्टिजहरू अनि राइटमा भनेको भ्याल्यु है मैले यहाँ सिम्पल के गरेको भन्दाखेरि यो पी भन्ने डेमोमा के गरेको भने त्यसको इम्टी अब्जेक्ट इम्टी एलिमेन्ट थियो नि त केही थिएन त्योमा के हालेको एउटा सिम्पल टेक्स्ट हालेको के हेलो वर्ल्ड भन्ने है ओके अब आउँछ यसमा सिन्ट्याक्स मैले एउटा सिन्ट्याक्स जनाले कस्तो हुन्छ भन्ने देखाएको है ओके ल त्यो भएन मैले यसलाई सबलाई काटेँ एक कमेन्ट गर्दा नि हुन्छ है ओके अब यो चिजहरू गर्छौँ हामी है त हामी यो चारवटा चिजहरू कसरी गर्ने भन्ने कुराहरू अब सबभन्दा सुरुमा हामीले के सिक्नुपर्छ भनेपछि एक्सेस गर्ने के जस्तै यहाँ त कसरी गरेको थियौँ पी गऱ्यो भयो हैन अनि त्यसमा चाहिँ चिज चाहिँ फन्ट साइज राख्यो भने फन्ट साइज राखेँ मैले यति 14 पिक्सल राख्यो भने फन्ट राख्दा नि हुन्छ है त मैले यसको सर्ट एन्ड भन्न छुट्टा छ फन्ट राख्दा नि हुन्छ जस्तै फन्ट भनेको के हो सर्ट एन्ड हो के फन्ट साइज फन्ट फ्यामिली फन्ट वर्ड फन्ट स्टाइल छ खालि फन्ट साइज एउटा मात्र दिनु छ भने फन्ट के अरे साइज नदिँदा नि हुन्छ किन सर्ट एन्ड फन्ट साइज होइन ल फन्ट साइज चाहिँ लेखेँ मैले अहिले गएर यो गएर के हुन्छ यो पेजमा गएर हैन यो पेजमा आएको पीमा यसरी गर्छ अब जाभास्क्रिप्टमा त्यसरी हुँदैन है पहिला के गर्नु पर्यो ट्रिगर गर्नु पर्यो अब यो पी भन्ने ट्रिगर यसरी ट्रिगर गर्नाले अब यहाँ नि ट्रिगर गर्नु पर्यो अब त्यसका जनरली चारवटा तरिका छन् हामी त पचाउँछौँ पचाउ अलिकति एडभान्स लेभलको भयो 4 लेभल हामीले चाहिँ 4 लेभल जनरली युज गर्छौँ सबभन्दा सुरुमा यहाँ जस्तै के यहाँ कसरी एक्सेस गर्थ्यौँ एउटा त ट्याग नेम हैन पी भन्ने अर्को आइडीबाट हैन यसरी गोवान भन्ने छ आइडी हैन अर्को के क्लासबाट हैन क्लास नेमबाट हैन 3 तरिका अर्को भने मैले कति भने ट्याग नेम आइडी क्लास नेम भने अनि यहाँ एउटा अर्को हुन्छ के चौथो अब आउँछु त्यसमा चौथोमा पहिला यो तीनवटा जसरी सीएसएस मा हामीले जसरी चाहिँ गर्थे हैन त त्यही अनुसारले चाहिँ हामीले यता चाहिँ गरौँ है त ओके सबभन्दा सुरुमा ट्याग नेमबाट छ है त सीएसएसमा नि ट्याग नेमबाट जान्थ्यो हामीले हैन कुनै पनि ट्रिगर गर्न चाहिँ सबभन्दा सुरुमा हैन क्लास आइडी त त्यसपछि आउँथ्यो नि त है सबभन्दा सुरुमा हामीले कसरी जान्थ्यौँ भन्दाखेरि ट्याग नेमबाट जान्थ्यौँ अब के गर्ने भन्दाखेरि ल डकुमेन्ट भन्ने अब्जेक्ट मैले सुरुमा भने ब्राउजर कुनै पनि पेजलाई रेन्डर गर्दाखेरि एउटा अब्जेक्ट बनाउँछ के डकुमेन्ट अब त्यसको के छ गेट एलिमेन्ट बाई आइडी है अब होइन मेथड भयो हैन प्यारेन्थेसिस सरी आइडी भनेर मैले मिस्टेक गरेछु भाइ ट्याग नेम ल यति बुझ्ने है त यो किवर्ड हो है यति बुझ्ने है यो चाहिँ कुनै पनि चिजलाई यो जस्तो पी लेख्थ्यौँ भनेपछि यो ट्रिगर गर्ने अब यो भित्र के आउँछ भन्दाखेरि ट्याग नेमहरू आउँछ क्या जस्तै H1 गऱ्यौँ भने यहाँ H1 गऱ्यो भने के हुन्थ्यो त्यो पेज भएको सबै H1 लाई के गर्थ्यो ट्रिगर गर्थ्यो नि त यसले नै त्यही गर्छ यहाँ H1 लेखेँ मैले सिम्पली यसले के गर्छ भन्दाखेरि यो पेज भित्र के अब कुन पेजमा अहिले index.js कुनमा लगाएको छ हामीले यो पेजमा लगाएको नि त यता हैन यो पेज भित्र भएको सबै H1 अहिले H1 चाहिँ मैले H1 लेखेँ पछि डी हेडिङ 1 भन्दै है अब के गर्छ भन्दाखेरि यो पेजमा भएको सबै H1 लाई के गर्छ यसले ट्रिगर गर्छ ट्रिगर त गर्यो तर हावामा गर्यो के किन हावामा गर्यो जस्तै पानी हाले कता हाले थाहा छैन कन्टेनर त छैन
अब के गरेँ भन्दाखेरि यसको लेफ्टमा मैले लेफ्ट या कन्स्ट नै गरौँ। अहिले किन गर्छु भने ल फर इक्जाम्पल भारबाट नै गरौँ है त। अहिले आउँछ लेफ्ट र कन्स्टमा var के भन्यो भन्दाखेरि माई ट्याग नेम क्यामल केसमा लेखिरहेको छु है त, विचार गर्नु है। ल पहिला यति बुझाएँ नि त मैले होइन, यति बुझायो भने के हो, यसले के गर्छ ट्रिगर गर्छ है, डकुमेन्ट अब्जेक्ट त्यसको मेथड छ, अनि त्यो मेथडले के गर्छ त्यो पेजमा भएको सबै एचवानलाई ट्रिगर हो। अब यो त ट्रिगर त गरेर तर कहाँ राख्ने, किनकि राख्यो भने जस्तै जुस ग्लासमा हाल्यो भने अनि पो ग्लास टक्क समातेर पिउँला या आफूले पिउँला या कुनै साथी आउनु भएको छ या रिलेटिभ आउनु भएको छ घरमा भने त होइन, जुस त सिधै दिन के हुन्छ त्यसलाई कन्टेनरमा गर्छ। अनि किन गर्छौँ कन्टेनरमा, जे नि युज गर्नलाई सजिलो, भरे 1 घन्टा पछि पिउँला र होइन ग्लासमा हाल्यो फ्रिजभित्र राख्यो होइन। त्यसरी जस्तै केही आँप छ अरे त्यसको जुस बनायो हामीले बिहान केही मसिनबाट, अब यो हामीलाई अहिले खानु छैन अरे पछि खानु चाहिँ 1 घन्टा 2 घन्टा पछि त्यसलाई फ्रिजमा राख्यो, कन्टेनरमा त राख्छौँ नि त। त्यसै यहाँ गर्छौँ। अब एच1लाई के गर्ने, केही गर्नुलाई हामीले ट्रिगर गरेछौँ नि त। जस्तै एच1लाई किन ट्रिगर गरेँ, किनकि यसमा के गर्नु छ, हामीले यता नै के गर्नु छ है। त्यही भएर मैले के गरेँ, एउटा माई ट्याग नेम भन्ने बनाएँ है। त्यसमा के गरेँ, यसलाई स्टोर गरिदिएँ भन्नाले यो एच1मा जे आउँछ के आउँछ यो अहिले बताउँछ है त। सेभ भयो, अहिले के आउँछ यहाँ हेर्ने है त। कन्सोलमा गएर अनकोट एरर इन एच1 नट डिफाइन भन्छ, एच1 डिफाइन छ त होइन, एकैछिन त के एरर आयो भने यस्तो हुन्छ है त। डकुमेन्ट DOCUMENT elements by tag name के रङ पाउँछ, H1 is not defined right? एकैछिन है त। var x is equal to DOCU x is equal to document DOCU document dot query query पनि राखौँ get elements by tag name। सरी ठिकै गरेछु त है त, ट्याग नेम होइन यसमा के अरे एच1 हाल्यो भने ओहो एउटा मिस्टेक गरेछु जस्तो लाग्यो। ओके अनि एक्स डट रिम्याप डट केलेन्स ठिक छ एक्स 0। ओके मैले के मिस्टेक गरेछु भन्दाखेरि यो हो नि त भयो भएन होइन। अहिले माई ट्याग नेम हेऱ्यो भने अब यसले के गर्छ एउटा एचटिएमएल एलिमेन्टमा राख्छ। मैले के गरेको छु डबल कोट छुटाउनु बोलेको छु है, सानसानो मिस्टेकहरू। ओके एउटा कुरा के बुझ्ने भन्दाखेरि एउटा कुरा बुझ्ने है त, के बुझ्ने भन्दाखेरि कुनै पनि वेब पेजमा ट्यागहरू के कुनै ट्याग नेमहरू 2 या 2 भन्दा बढी हुन सक्छ नि त। जस्तै यहाँ एच1 भनेको छ नि त, अब त्यसले के गर्छ एच1 हामीले सिम्पली लेख्यो भने एउटा पेजभरिमा होइन पेजभरिमा गएर सबै एच1मा गर्छ भन्नाले उसले पहिले के कन्सेप्ट राख्छ, के पोसिबल छ भनेपछि ट्याग नेमहरू है, ट्याग नेमहरू 1 या 1 भन्दा जस्तै एच1 भन्दा 2 या 2 भन्दा बढी हुन सक्छ। त्यही भएर के गर्छ भन्दाखेरि यो भेरिएबल छ नि त, यो भने सिम्पल भेरिएबल होइन क्या, यो भने एरे हो
किन यहाँ अर्कोबाट नै बुझ्ने हो त, यहाँनिर एलिमेन्ट्स भन्ने छ है त, एउटा कुरा विचार गर्ने अहिले आउँछ हामी त्यसमा। कसैमा एलिमेन्ट मात्र होला, कसैमा एलिमेन्ट्स भन्ने होला। ट्याग नेममा एलिमेन्ट्स हुन्छ, किनभने H1 भनेको भोलि एउटा नै हुनसक्छ माने, तर एक या एकभन्दा बढी नै हुनसक्छ नि त। त्यही भएर अलरेडी उसले के गर्छ, किनकि एरेमा त एउटा राख्न पाउँदैन भन्ने छ, राख्न त पाइयो नि त, तर भेरिएबलमा राख्न पाउँछ र एकभन्दा बढी राख्न पाउँदैन। त्यही भएर पहिले उसले के गर्छ, एरे बनाउँछ क्या, भन्नाले यसले एरे रिटर्न गर्छ। अब यसमा एरे गएर बस्छ भन्न खोजेको कि होइन। जस्तै माई ट्याग नेम हेऱ्यो भने है, सरी त्यो एकैछिन के मिस्टेक भयो। ओके, त्यो चाहिँ रिटर्न गर्छ होइन। अब के गर्ने भन्दाखेरि मैले अघि सबभन्दा सुरुमा भनेको थिएँ होइन, एरेहरूलाई कसरी एक्सेस गर्ने। जस्तै लेट एक्स इज इक्वल टु, मैले के गरेँ 1 2 3 गरेँ। अब यसलाई कसरी एक्सेस गर्थ्यौँ, हामीले एक्स लेख्थ्यौँ, सिम्पल के गर्थ्यौँ, बिग ब्र्याकेट राख्थ्यौँ होइन। जस्तै 0 को गर्न छ भने 0, अनि त्यसपछि अब यसमा के चेन्ज गर्न छ भने 1 छ भने 5 छ भने चाहिँ अब के भयो, एक्सको यो जुन फर्स्टको पोजिसन छ त्यसको भ्याल्यु 1बाट 5 भयो। त्यसरी यहाँ गर्न सक्छौँ है त। माई ट्याग नेम भने के हो, त्यो भयो। अनि माई ट्याग नेम भने डट भनिरहेछ, यो गरेँ 0 गरेँ है। 0 किन गरेको भन्दाखेरि यहाँ 3वटा HTML एलिमेन्ट लेख्छु है त म, 1 2 3 भयो। अब गर्नु 3वटा छ होइन। मैले 0 डट इनर HTML गरेँ भने इज इक्वल टु, अहिले के हो इनर HTML अहिले आउँछ है त, मैले यहाँ भन्न खोजेको मात्र नथिङ गरेको। अब हेर को चेन्ज भयो, यो भयो। किन 0 भने एरेमा बसेछ, एरेको फर्स्ट एलिमेन्ट भने यो हो है। अब मलाई सेकेन्डको गर्नु छ अरे, अब मैले के गरेँ भन्दाखेरि 0 को ठाउँमा यहाँ 1 गरेँ, किनकि सेकेन्ड एलिमेन्ट भने 1 हो। 1 को ठाउँमा ल मैले के गर्दै समथिङ भन्ने गरेँ है, भयो समथिङ भयो। अब त्यो थर्डलाई गर्नुपर्छ भने चाहिँ 2 गर्नु होइन। यहाँ माई ट्याग नेम भन्ने, किन माई ट्याग नेम गरेको, यता त के भएको छ, स्टोर भएको हो नि त यसमा, कसमा भएको छ, माई ट्याग नेम है। अब त्यसलाई चाहिँ हामीले ट्याग नेम डट इनर HTML गऱ्यो होइन है, समथिङ भन्ने भयो। अब जेन समथिङमा नथिङ एनिथिङ है, यसरी चाहिँ चेन्ज भयो। भन्नाले त्यो सबैले एरेमा राख्छ होइन। अनि के भयो, अनि त्यो कुराहरू के भयो, हामीले हरेक एलिमेन्टलाई एक्सेस गरेर हामीले के गर्न सक्यौँ, ठिक छ। अब यस्तो भन्ने होइन त, एउटा मात्र एलिमेन्ट भयो के गर्ने भन्ने कुरा, एउटा मात्र एलिमेन्ट भयो बिग ब्र्याकेट नराख्ने भन्ने खोज्छ, राख्नु पर्दैन भन्ने नसोच्ने है त। उसले एरेमा राख्छ, एउटा मात्र भयो नि हामीले के गर्छौँ, हामीले माई ट्याग नेम बिग ब्र्याकेट खोल्यो, एउटा मात्र फर्स्टलाई गर्नु छ 0, सेकेन्डलाई गर्नु छ त 1, अहिले त एउटा मात्र छ 0 गरे डट इनर HTML है। यसमा टेक्स्ट चेन्ज गरिदियो होला है, सुरुमा यो थियो। अब हामीले HTML-मा त हाम्रो यो छ नि त है, हेर्नु त HTML-मा के छ, हेडिङ 1 भन्ने छ, तर यहाँ त टेक्स्ट चेन्ज भन्ने आइरहेको। किन HTML-को किन लेख्ने, यो भ्यालुभित्र चाहिँ किन चाहिँ हामीले जाभास्क्रिप्ट त्यसलाई कन्ट्रोल गरेर रेन्डर त भयो यो पेज होइन, यसरी रेन्डर भयो। पहिला त यो नै आएको, के आएको, यो आएको होइन, तर लास्टमा गयो के भयो, जाभास्क्रिप्ट रन भयो। अनि जाभास्क्रिप्ट रन भएपछि हामीले जाभास्क्रिप्टमा के लेखेछौँ, त्यसलाई ट्रिगर गरेर त्यसको के गरेछौँ, भ्यालु चाहिँ चेन्ज गरेछौँ है। इनर HTML-ले जनरली के गर्छ भन्दाखेरि कुनै पनि एलिमेन्टको भित्रको कन्टेन्ट, के कन्टेन्ट, टेक्स्ट कन्टेन्ट है त। जस्तै इमेजको इमेज चेन्ज गर्ने भने इमेजको इमेज चेन्ज गर्नलाई कसरी अहिले आउँछ, टेक्स्ट कन्टेन्ट के, कुनै पनि एलिमेन्टको भित्रको टेक्स्ट कन्टेन्ट हामीले चेन्ज गर्नु छ भने इनर HTML। एउटा अर्को छ, पछि अर्को एलिमेन्ट छ, त्यो पछि त्यसको र यसको डिफ्रेन्स अलिकति स्लाइटली अलिकति कम छ। जस्तै के छ भन्दाखेरि 5 र यो 0 भन्ने त छँदै छैन, 2 भन्ने त छैन, 0 एउटा मात्र छ। डट टेक्स्ट कन्टेन्ट भन्ने हुन्छ, यसरी नै हामीले राखेर चेन्ज गर्न सकिन्छ। भनेर टेक्स्ट कन्टेन्ट भन्ने छ। तेस्रो यसको
केही सानो डिफ्रेन्स छ, अलग उस्तै उस्तै काम गर्छ। जनरली हामीले इनर एस्टिमबाट मात्र गर्छौँ है। यसरी चाहिँ के गर्न सक्छौँ, जुन फर्स्टको लाइन पढ्यो हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अब हामी केमा थियौँ भन्दाखेरि कुनै पनि भ्यारिएबललाई भन्नाले एचटिएमएलकोलाई कसरी एक्सेस गर्ने भन्ने। यो त भयो के को, ट्याग नेमको है। मैले कमेन्ट गरिदिएँ बाई ट्याग नेम है, ट्याग नेमबाट कसरी एक्सेस गर्ने भन्ने कुराहरू भयो। अब अर्को हामीले ट्याग नेमबाट होइन अरूले पनि गर्न सक्छौँ। केबाट, उता उता पहिला सिएसएसको गरौँ। अर्को के छ, पहिला त ट्याग नेम अनि अर्को आइडी भन्ने है। अब आइडी छैन, मैले आइडी गरेँ फर इक्जाम्पल, यसलाई आइडी दिएर होइन, माई टाइटल भने या माई हेडिङ भनौँ होइन, क्यामल त्यसमा लेखेर माई हेडिङ माइनस हेडिङ है। अब यसलाई बाहर गरेँ मैले, बाहर गर्नुहुन्न है, किन गर्नुहुन्न अहिले भन्छु। मैले सिम्पली बाहर गरेँ, या कन्स त पढ्नु भएको छ होइन। किन हामीले बाहर गर्दैन भने भोलिको दिन यो बाहर गऱ्यो भने त यो चेन्ज हुनसक्छ होइन। हिजो पढ्यो त भेरिएबल, किन भेरिएबल गऱ्यो भने त्यसलाई पछि गएर चेन्ज गर्न सक्छ। त्यही भएर हामीले भेरिएबल गर्दैनौँ, के गर्छौँ भने कन्स्ट गर्छौँ होइन। यसको यो भ्याल्यु होइन है, यो चेन्ज गर्ने होइन। यो के, यो ट्याग नेममा अरू चिजहरू, यो यसको सट्टा अरू चिज नहालोस् भनेर है। ट्याग नेम अहिले के आएको छ, H1 आएको छ। भोलि माई ट्याग नेम इज इक्वल टु भेरिएबल गरेर त माई ट्याग नेम इज इक्वल टु 20 लेखिदिएर है प्रोग्रामको तल। तर कन्स्ट लेख्यो भने भोलिको दिन कसैले अरूले, मैले गरेन, भोलिको दिन अर्को डेभलपरलाई गरेँ, उसले चेन्ज गर्न खोज्यो भने हुँदैन, किनकि मैले कन्स्ट लेखेको छु अनि प्रोग्राम रङ भयो है। ओके, कन्स्ट बनाएँ मैले, अर्को बनाएँ ल, आइडीबाट मलाई ट्रिगर गर्नु पर्छ। म के भन्दाखेरि माई आइडी भन्ने बनाएँ है, इज इक्वल टु त्यही डकुमेन्ट डट लगभग आइडीको नि सेम है, गेट एलिमेन्ट बाई आइडी, यति सेम हो, यति नाम फरक हो। अब यहाँ एउटा कुरा विचार गर्ने है त, मैले अघि नै भनेको थिएँ, पहिला त के बुझ्ने भन्दाखेरि आइडीको खासियत के हो त होइन, त्यसको क्यारेक्टर के हो। आइडी भनेको के क्यारेक्टर भने चाहिँ युनिक हुन्छ होइन। एउटा वेब पेज, एउटा पेजमा युनिक हुन्छ कि आइडी भने, एक या एकभन्दा बढी नाम हुँदैन। त्यही भएर हेर्ने है त, गेट एलिमेन्ट भन्ने छ, यता नि एलिमेन्ट भन्ने छ, तर यहाँ प्लुरल छ क्या होइन। यहाँ चाहिँ के छ, सिङ्गुलर छ होइन, एलिमेन्ट भन्ने छ। यता विचार गर्ने त एलिमेन्ट्स भन्ने छ, किनकि ट्याग नेम हो नि त यो। ट्याग नेम भएको हुनाले H1 एक या एकभन्दा बढी हुनसक्छ, तर यो त आइडी हो, आइडी एकभन्दा बढी हुनसक्छ र हुँदैन होइन। त्यही भएर यहाँ एलिमेन्ट भन्ने छ है। अनि यहाँ लास्टमा चाहिँ बाई आइडी, यो नामबाट नै सजेस्ट छ। अब VS कोड युज गर्नुहुन्छ भनेपछि के हो, टाइप गरेर राख्नु पर्दैन होइन, त्यति हाल्दाखेरि अटोमेटिक है। ओके, अब गेट इभेन्ट बाई आइडी गरेँ। अब के गरेँ भन्दाखेरि आइडीको नामहरू प्यारेन्थेसिस यो दिने, नबोल्ने है त, सिङ्गल कोड डबल कोड त्यति दिने हुन्छ। अनि यहाँ आइडीको नाम के छ हाम्रो, यो भित्रको लेख्ने है त, माई हेडिङ भन्ने। अब यो एउटा कुरा भन्छु, कन्फ्युज नहुने है त, है हेडिङ भन्ने है। अघि मैले के भनेको थिएँ, डेस नगर्नु भनेको थिएँ होइन। जाभास्क्रिप्टमा त सर तपाईँले डेस गर्नु पर्यो होइन, यो डेस भनेको हाइफन या माइनस यस्तो नगर्नु भन्नुभएको थियो है। त्यो कस्तोमा भनेको भन्दाखेरि भेरिएबलमा के, जाभास्क्रिप्टमा। यो त जाभास्क्रिप्ट होइन नि त, यो भित्र कोड लेखेको थियो, यो त स्ट्रिङ हो होइन। योमा त जे नि हुनसक्छ, ऱ्यान्डम यस्तो अक्षरहरू जे नि हुनसक्छ है, स्ट्रिङ हो नि त होइन। स्ट्रिङमा त्यो सब्ट्र्याक्ट हुँदैन, सब्ट्र्याक्ट कति लाउँदैन, यस्तो गर्नु होइन। जस्तै माई ट्याग नेम माइनस माई आइडी यस्तो गऱ्यो भने, किन भेरिएबलको नामहरू छ नि त एक्जिक्युसनमा, जो जाभास्क्रिप्टको सिन्ट्याक्सको एक्जिक्युसनमा होइन। यो भने त एउटा छ, त्योभित्र प्यारामिटर गएको छ, त्यो जुन चाहिँ स्ट्रिङ हो होइन। स्ट्रिङलाई उसले के गर्दैन, क्यालकुलेट गर्दैन कि, स्ट्रिङ हो नि त। स्ट्रिङ माइनस भने होइन, जस्तै लेट नेम इज इक्वल टु देव डट, यो लेख्यो भने है, यो लेख्यो भने अब देव माइनस चन्द बुझ्दैन कि उसले होइन। जस्तो यसलाई सेभ गऱ्यो भने, अहिले सिम्पली हेऱ्यो भने नेम हेरेँ, एकछिन के गरेको, नेम गरेको होइन। ओके, त्यसो नै त एमटी देखायो, किन देखायो भन्दाखेरि है देवचन्द भयो नि त। यो माइनस यो एक्जिक्युट गरेको होइन, किन स्ट्रिङभित्र उसले
यो भित्र भएको सबै स्ट्रिङ भन्ने बुझ्छ कि कुनै क्यालकुलेसन गर्दैन। जस्तै स्ट्रिङ गरे छैन भनेपछि है यस्तो गरेपछि अनि बल्ल के गर्छ उसले माइनस बुझ्छ क्या होइन, देव माइनस जन भनेर बुझ्छ। यो भित्र अब हामीले नम्बरलाई नै स्ट्रिङ गर्न सक्छौँ होइन, यो त थाहा भयो नि, 23 स्ट्रिङमा नै लेख्न सक्छ है। 23 अनि वर नेम नेम नाम सब नेम होइन इजिकल टु ल 25 लेख्न सक्छौँ है। अब मैले के गरेँ भन्दाखेरि रिफ्रेस गरेन र ओके अहिले यसले डाइनामिकली ट्याग गरेर अब हामी एडभान्समा आउँछ यसको लागि है त। ओके ल हामी कता थियो भन्दाखेरि आइडी चाहिँ कसरी सिलेक्ट गर्ने भन्नेमा थियो है। आइडी चाहिँ कसरी सिलेक्ट गर्ने भन्ने भने गेट एलिमेन्ट बाई आइडी युज गर्ने है। गेट एलिमेन्ट बाई आइडी युज गऱ्यो भने अनि त्योभित्र चाहिँ जे आइडीमा दिएको छ क्या त्यो टेक्स्ट त्यसमा डेस होला जे होला होइन, जे भने उसले स्ट्रिङको टाइपको हिसाबले लिन्छ। अनि उसले के गर्यो भन्दाखेरि योमा गएर सिलेक्ट गर्यो, के सिलेक्ट गर्यो यो H1 भन्ने, किन आइडी त कसमा दिएको छ H1 भन्नेमा दिएको छ। अब यसलाई सिम्पली हेऱ्यो भने ल यसो गरौँ नि त, भ्यालु नै चेन्ज गर्थ्यौँ यहीँबाट। अहिले के गर्यो भन्दाखेरि अब यहाँ यो दिने होइन, के दिने होइन बिग ब्र्याकेट दिँदैन, किनकि उसले एरेमा राख्दैन नि त है। अब त एउटा सिङ्गलमा राख्छ। जस्तो डट इनर एस्टिमेल गऱ्यो भने आइडी टेक्स्ट चेन्ज युजिङ आइडी भन्नु पऱ्यो। मैले कन्ट्रोल सेभ गरेँ, सिम्पल हेऱ्यो भने है चेन्ज भयो केद्वारा आइडी युज गरेर है। यो तरिका हो कि कसरी युज गर्ने ट्रिगर गर्ने। जस्तै यहाँ ट्याग नेमबाट नै गर्न सक्थ्यौँ, आइडीबाट नि, क्लास नेमबाट होइन, यसले केही फरक पार्ने होइन, यसले ट्रिगर गर्नलाई मात्र के है, योमा भएको एलिमेन्टहरूलाई कसरी ट्रिगर गर्ने भन्ने कुराहरू मात्र है। ओके ल यो भयो आइडीबाट बाई आइडी भन्ने। अब थर्डमा आउँछ उता के छ क्लास नेम भन्ने होइन, बाई क्लास नेम गऱ्यो भने कन्स्ट माई क्लास CLASS है इजिकल टु डकुमेन्ट डट गेट एलिमेन्ट्स बाई क्लास नेम। ल यो त्यसको लागि सिन्टेक्स। अब यो भित्र के जान्छ क्लास नेम आउँछ। जस्तै यसमा क्लास नेम राख्यो भने यसमा आइडी नै क्लास नेम दिने पाउँछ होइन, क्लास माई हेडिङ। ओके अब के अरे माई। अब एउटा कुरा कन्सिडर गर्ने है त, क्लासको क्यारेक्टर भन्ने के बुझ्ने। जस्तै ट्यागहरू एकभन्दा बढी हुन सक्थ्यो है, त्यस्तै क्लास नेम नि हामीले पढेछौँ नि त एचटिएमएलमा के हुनसक्छ। जस्तै माई हेडिङ भन्ने क्लास भन्नाले क्लास भनेको त्यो हो नि त, क्लासको क्यारेक्टर एक नै हुनसक्छ, 2 हुनसक्छ या 2 भन्दा बढी नै हुनसक्छ होइन। भन्नाले सिम्पली भन्दाखेरि 1 या 1 भन्दा बढी हुनसक्छ होइन। त्यही भएर यहाँ विचार गर्ने है त, यहाँ हेर्ने है के छ एलिमेन्ट्स भन्ने छ है, प्लुरल गर्यो किन 1 या 1 भन्दा बढी छ नि त, यसको किवर्ड नै त्यो। अब होइन मलाई 1 मात्र गर्नु छ त यो एलिमेन्ट मात्र गराउँला भन्ने होइन, यसको सिन्ट्याक्स नै यो हो। उसले एउटा एलिमेन्ट भयो भने एरेमा राख्छ, जस्तै माथि राखेको थियो नि त है, त्यसरी उसले के गर्छ तल पनि एरेमा राख्छ है। यो कुरा बुझ्नु। अब यसलाई एक्सेस गर्नाले त्यही गर्नु पर्ला जसरी क्लास गरेको थियो। जस्तै माई क्लास गरेको थिएँ, अब के गर्नु पर्ला एरे हुनाले बिग ब्र्याकेट गरेँ 0 है डट इनर एचटिएमएल इजिकल टु टेक्स्ट चेन्ज युजिङ माई क्लास है। ओके भयो टेक्स्ट चेन्ज बाई युजिङ माई क्लास भन्ने या क्लास सिलेक्ट। अब यो के गर्यो भन्दाखेरि एउटा H1मा हामीले H1 भनेर यहाँ ट्रिगर गरेर कुनै दिएको या आइडी दिएर ट्रिगर गरेको या के क्लास दिएको पनि गरेको जस्तो है। ओके तेस्रो तरिका। एउटा चौथो छ जुन CSSमा छैन, त्यो भनेको के हो भन्दाखेरि भाइ क्वेरी सिलेक्टर भन्ने हुन्छ है। अब यो किन भन्दाखेरि यो 3वटा हामीले लगभग एक हिसाबले रेयर नै युज गर्छौँ
युज गर्ने नै हुन्छ, अलिकति झन्झट हुन्छ क्या है। किन झन्झट हुन्छ भनेपछि अब जस्तै फर इक्जाम्पल मानौ हामीले के छ माई हेडिङ भन्ने 10वटा छ अरे है, 10वटा कुनै एलिमेन्ट छ, हरेकमा 10वटा राखेको छौँ। अब थाहा पाउनु पऱ्यो नि त एउटा पेजमा मलाई 6औँ होइन 6th एलिमेन्टलाई कुनै स्टाइल गर्नु छ। अब के गर्नु पर्ला, माई क्लास होइन माई हेडिङ भन्ने 10वटा छ र अहिले छैन होइन, फर इक्जाम्पल मानिलिउँ 10वटा गरिदियो अरे है, कति गरेँ मैले थाहा छैन, 2 3 4 5 6 7 8 9 10 है, 10वटा माई एलिमेन्ट भन्ने हुनसक्छ एउटा पेजमा। अब मलाई यो 6th एलिमेन्टलाई गर्नु छ भनेपछि अब के गर्नु पर्ला, मैले माई क्लास अनि लेखेँ 6 भन्ने है इज इक्वल टु सरी डट इनर एस्टिमल इज इक्वल टु 6th एलिमेन्ट चेन्ज है, भयो 6औँ होइन चेन्ज भयो होइन। ल अब त 10 भयो, भोलिको दिनमा पेज 100वटा छ अरे होइन। हामीलाई 56लाई गर्न छ भने पहिला त गर्नु पऱ्यो नि त, अहिले पो 6औँलाई गर्नु थियो, सेम एच हुन्छ। भोलिको दिन यो माई हेडिङ भन्ने थियो H1लाई मात्र दिइन, के थाहा भोलिको दिन प्याराग्राफलाई दिएला, के थाहा कुनै डिपलाई दिएला होइन। कुल एलिमेन्ट भन्ने यो इन्डेक्सिङ यो नम्बर थाहा पाउनु पऱ्यो क्या, हामीले याद गर्नु पऱ्यो या जे नि भनौँ अब होइन। ट्याग नेम नि त्यही, अब जस्तै H1 छ 6औँ ट्याग नेमलाई 6th ट्याग नेमलाई गर्नु पऱ्यो भने यस्तै गर्नु पर्ला, माई ट्याग नेम अनि ब्र्याकेटमा 6औँ भने चाहिँ 6औँलाई त 5 हो नि त है, सरी 7औँलाई भएछ, एक इन्डेक्सिङ कम हो होइन। अनि यहाँ के गर्नु पर्ला, माथि गरेर माई क्लासको ठाउँमा माई ट्याग नेम है यसरी गर्नु है, 6th एलिमेन्ट चेन्ज गर्नु। अब यो त झ्याउ भयो नि त है। अब सानसानो अलिअलि ठिक छ, कहीँनिर हामी यसलाई युज गर्दै गर्दैन भन्ने होइन, यो 3टाले युज गर्छौँ कहीँनिर युनिकली आइडेन्टिफाई या कुनै एउटा पर्टिकुलर उसभित्र काम गरिरहेको छ भने चाहिँ। अब जनरली म के गर्छु भन्दाखेरि यो जुन 4औँ जुन पढ्न गइरहेछ त्यो चाहिँ युज गर्छु है। त्यो चाहिँ के हो, क्वेरी सिलेक्टर भन्ने सेम यस्तै हो, कन्स्ट माई QUERY इज इक्वल टु डकुमेन्ट डट, किन त्यसको अलिकति फ्लेक्जिबल छ अहिले आउँछ है त QUERY यस सिलेक्टर भन्ने। अब यसमा के हुन्छ भन्दाखेरि यो छ नि त यो हाइब्रिड जस्तो के है। किन हाइब्रिड जस्तो भनेको भन्दाखेरि चाहिँ यो भनेको यो 3टैको के भन्छ समिश्रण भन्छ नि एउटा है, यो 3टैको एउटा मिक्सर भनौँ नि त एक हिसाबले। यो भने के होइन, यो न भन्नाले यो भने के होइन भन्न खोजेको, यो भने सब चिज हो क्या। जस्तो मलाई ट्याग नेम नै गर्नु छ अरे होइन, ट्याग नेमले सिलेक्ट गर्नु छ भने यहाँ H1 लेखेँ मैले सिम्पल है, के गर्ने होइन त्यही जस्तै यहाँ हेरेँ। अब यो गऱ्यो भने अब हेर्नु है त, यसलाई नेक्स्ट कमेन्ट गरौँ, H1लाई हामी त हामीले चेन्ज गर्नु, किनकि यहाँ चेन्ज गरेर छ फेरि यसले फेरि के रङ हुनेछ। ओके माई क्वेरी गरेँ है, डट इनर एस्टिमल गऱ्यो भने टेक्स्ट चेन्ज बाई के क्वेरी है, मैले सिम्पल सेभ गरेर हेऱ्यो भने केबाट भयो। अब हेर्ने त यहाँ एरेमा राख्नु परेको थियो नि त ट्याग नेम, किन यो ट्याग नेम भनेपछि एरेमा आउँछ, यहाँ नि हुन्छ त्यही, तर मलाई एउटा सिङ्गल मात्र H1 चाहिएछ भनेपछि अब यसले के गर्छ भन्दाखेरि अब यता 2टा H1 छ भनेपछि है त कतिवटा थियो 10वटा थियो नि त, यसले के गर्यो फर्स्टको मात्र चेन्ज गरेको, किन यो अहिले सिङ्गुलर छ। अब यो सिङ्गुलर नै छ सबै छ भनेपछि सबै यो भने चाहिँ प्लुरल अफ यो सबैको कम्बिनेसन एक हिसाबले भनेपछि आइडी सिङ्गुलर, यी 2टा त प्लुरल हो नि त, यो पनि प्लुरल हुन्छ। कसरी हुन्छ भन्दाखेरि क्वेरी सिलेक्टर अल सिङ्गल गऱ्यो, क्वेरी सिलेक्टर मात्र गऱ्यो भने एउटा गर्छ, अनि एउटा गऱ्यो भने यहाँबाट खोज्छ क्या, यहाँबाट के छ H1 खोज्छ क्या, यहाँबाट खोज्यो सुरुमा पायो नि त यसले, बस यो पायो, यो के गर्यो यो समातिहाल्यो, उसले समातेर कता हाल्यो नि त, त्यसपछि जति हुने H1 मतलब हुँदैन, किन यो त सिङ्गुलर छ। अब क्वेरी सिलेक्टर अल गऱ्यो भने है त यहाँ हेर्ने, अब के गर्छ, अब यसले एरेमा राख्छ। अब एरेमा भनिरहेको छु, किन एरेमा भनिरहेको छु, अहिले मैले अब्जेक्ट एक्सेस गर्न अर्को तरिका सिकाइरहेको होइन भन्नाले राख्न अब्जेक्टमा राख्छ,
भन्दाखेरि एरेमा भनेको किन अब्जेक्टमा राख्छ त्यो भोलि हेर्छु। अहिले एरेमा भनिरहेको छु किनकि यसको सिन्ट्याक्स अलिअलि मिलिरहेको खासमै अब्जेक्टमा राख्छ होइन। अब एरेमा अहिले बुझाउनलाई एरेमा मैले कन्सेप्टको हिसाबले भनेको है त। किन राख्छ भन्दाखेरि अब के भयो यो डकुमेन्ट यो पेजमा भएको सबै कुराहरू के गर्छ उसले भन्दाखेरि डकुमेन्टमा पेज भएको सबै कुराहरू उसले के गर्छ H1मा त्यो ट्याग भएको सबै यसमा राख्छ। अब एक्सेस गर्दाखेरि यसरी एक्सेस नगर्ने किन यसमा त एरे आइसक्यो हुन त अब्जेक्ट आइसक्यो तर एरे भनिरहेको छु किन अब म भन्छु है त पछि। अहिलेलाई एरे बुझाउँ है त। एरे बुझाउँ भन्नाले एक एलिमेन्टभित्र 2 या 2 भन्दा बढी भ्याल्युहरू छन् भन्न खोजेको। अनि यो सिन्ट्याक्स नै लगलग एरेलाई एक्सेस गर्नु जस्तै छ नि त है। अब यसमा मलाई के गर्नु छ थर्ड एलिमेन्ट मलाई गर्नु छ भने चाहिँ 2 लेख्ने है। अब टेक्स्ट चेन्ज बाइ क्वेरी सिलेक्टर हुन्छ भयो थर्ड एलिमेन्ट। हेर अब यो बुझ्ने है त। जस्तै यो त सिङ्गुलर हामीले गर्न सक्थ्यौँ र सक्थेन नि त होइन एरेमै राख्नु पर्थ्यो है। तर यसलाई हामीले एरेमा राख्नु छ भने चाहिँ एरेमा अल गर्नु नत्र एउटा सिङ्गल मात्र गर्नु छ भने चाहिँ यति गर्ने। उसले के गर्छ फेरि यो बुझ्ने है त। एचन गऱ्यो भने होइन मलाई यो चाहियो यो एउटा मात्र चाहियो भने हुँदैन। उसले के गर्छ यहाँबाट पढ्दै आउँछ सबभन्दा सुरुमा जे भेट्टाउँछ नि त्यही समात्छ है। एउटा कुरा बुझ्नु अन्त अल गर्ने सकभर 2 या 2 भन्दा बढी चाहिएको छ नि अलै गर्ने है त यो गर्ने। अब ट्याग नेमबाट नि गर्दैन क्या हामी जनरली के गर्छौँ भन्दा यो त ट्याग नेम भयो। अर्को के छ आइडी आइडीबाट अब यहाँ के छ आइडी माई हेडिङ भन्ने छ। अब यहाँ गरे अब यहाँ बुझ्ने है त। उहाँ के गर्थे भन्दाखेरि सिम्पल माई हेडिङ गर्थे होइन केमा डकुमेन्ट डट एलिमेन्ट बाई आइडीमा होइन माई हेडिङ भन्ने गर्थ्यो यस्तो गर्थ्यो नि त। यहाँ नि त्यही गर्ने हो तर एउटा चेन्ज हो क्या यो र यो यसमा त चेन्ज हुनु पऱ्यो नि। के चेन्ज भन्दाखेरि किनकि यो त हाइब्रिड हो है। यहाँ पो एलिमेन्ट बाई ट्याग नेम भन्ने मेथड थियो अनि यो भित्र यति हाल्यो भने उसले के छ त जे आउँछ यसमा यो आइडी भनेर बुझ्थ्यो। अब यसमा त थाहा छैन नि त ट्याग नेम नि आउनसक्छ आइडी नि आउनसक्छ क्लास नेम नि आउनसक्छ। त्यही भएर जनाउनलाई के गर्ने भन्ने कुरा अब ट्याग नेमहरू त सिम्पली हामीले नेम लेख्छौँ केही होइन के तर आइडी यो सिएसएसको जस्तो के सिएसएसमा के गर्थ्यो आइडी भनेर जनाउनलाई जस्तै पी मात्र लेख्यो भने यो भने ट्याग नेम तर आइडी पी भन्ने कसैलाई दिएछ पी यस्तो गर्थ्यो होइन। अब यो पी भने ट्याग नेम होइन पी भने आइडी हो त्यही चाहिँ यता गर्छौँ के गर्छौँ त्यो भेरिएबलको नेमको अगाडि भन्नाले आइडी जुन नेम छ त्यसको अगाडि क्या ह्यास राख्छौँ। अब यसले के बुझ्छ थाहा छ जुन यो मेथडलाई चाहिँ ओ यो चाहिँ आइडी हो भनेर ट्रिगर गर्छ है। अब आइडी त कहिले नि के हुँदैन एउटै सिङ्गल मात्र हुन्छ यहाँ यो लगाउनु परेन है। अब यो टेक्स्ट चेन्ज बाई के गर्नु पऱ्यो क्वेरी आइडी भन्नु पऱ्यो। क्वेरी त क्वेरी होइन प्रोनाउन्सिएसनमा क्वेरी भन्छ है क्वेरी अझै नि भन्नु है। अब यसले सुरुको गर्यो किनकि सुरुको हो नि त यहाँ हामीले रङ गरेछौँ आइडी 2 या 2 भन्दा बढी दिएछ त्यही पनि सुरुको गर्यो उसले होइन किनकि यो त हामीले रङ गरेको आइडी 1 या 1 भन्दा बढी सेम हुनु हुँदैन है। ओके सुरुको चाहिँ के गर्यो क्वेरी सिन्ट्याक्स युज गरेर तर आइडी किवर्ड युज गर्यो। त्यसै यहाँ क्लास नेम अब क्लास नेम गर्नु के गर्नु पर्ला यहाँ क्लास नेम के छ माई हेडिङ भन्ने छ। अहिले क्लास त 2 या 2 भन्दा बढी हुनसक्छ है। अब यहाँ डट मात्र गऱ्यो भने क्लास भयो तर यहाँ क्वेरी सिलेक्टर अल गरे छैन है। अल किन गर्ने 2 या 2 भन्दा बढी तान्नु छ भने हामीलाई एउटा मात्र तान्नु छ भने क्वेरी क्लास गरे सेभ गरेर सिम्पली है क्वेरी क्लास। अब यसको घाटा छ के घाटा छ उसले पेज यहाँबाट पढ्दै जान्छ के गर्छ उसले माई हेडिङ भन्ने क्लास खोज्छ कि उसले यहाँबाट खोज्दै भेटायो सुरुमै भेटा नि त होइन यो भेटा यसैको चेन्ज गर। हामीलाई अब तेस्रो गर्नु छ भने हुन त हुन्छ तर यहाँबाट हुँदैन भन्न खोजेको किन यो त सिङ्गुलर हो होइन क्वेरी सिलेक्टर मात्र यसले एउटा एलिमेन्ट समात्छ। अब एउटा एलिमेन्ट कसरी समात्छ यहाँ माथिबाट समात्छ क्या भन्नाले माथिबाट खोज्दै जान्छ जो फर्स्टमा भेटियो त्यो समात्छ। अब हामीलाई होइन धेरै गर्नु छ भने चाहिँ के गर्ने क्वेरी सिलेक्टर अल गर्ने उसले के गर्छ अल भनेको यो माई हेडिङ भन्ने जति नै यो वेब पेजमा क्लास होला सबैले समातेर के गर्छ एउटा अब्जेक्टमा राख्छ। अहिले मैले सुरुमा एरे भनेको छु भन्नाले एरे र अब्जेक्ट के हो कन्टेन्ट 2 या 2 भन्दा बढी भ्याल्युहरू भित्र हुने भन्ने कुरा अहिले भन्छु है त। किन मैले अब्जेक्टको अर्को एक्सेस गर्ने तरिका सिकाएन क्या त्यही भएर अब्जेक्ट भनेर फेरि कन्फ्युज हुनु होला। अहिलेलाई एरे बुझ्ने है त म अहिले भन्छु कसरी अब्जेक्ट हो भन्ने। ओके मलाई ल थर्डलाई गर्नु छ भने 2 गरेँ अनि क्वेरी के गरेँ मैले यसरी गरेँ अब थर्ड भयो है
सिङ्गुलर चाहियो भने सिङ्गुलर, कतिलाई एउटा क्लासहरू रिपिट हुन्छ भन्ने छैन नि त, कतिलाई युनिक क्लासहरू दिन्छ नि त है। जस्तै ऱ्यापरको जसरी बढी नै हुन्छ होइन, जस्तै सेक्सन 1 सेक्सन 2 दिन्छ, आइडी दिने भयो तर सेक्सन 1 सेक्सन 2 गर्छ है, त्यसरी चाहिँ गर्छ। अब युनिक दियो त्यसलाई क्वेरी सिलेक्टर गर्नु परेन, गरे भयो। नत्र युनिक चिज गर्नु छ भने आइडीबाट गर्ने, किनकि भोलिको दिन क्लासहरू युनिक त दियौँ एउटा मात्र क्लास, अनि यहाँ के गर्यो क्वेरी सिलेक्टर अल नगरेर क्वेरी सिलेक्टर नै गऱ्यौँ होइन। अब भोलिको दिन क्लासहरू रिपिट हुनसक्छ नि त, त्यसको माथि आइदियो अरे सेक्सन 1 होइन, यता सेक्सन 1 भन्ने थियो अरे यहाँ, तर यहाँ पनि सेक्सन आइदियो भने चाहिँ अब हामीले यता गरेछ भने यता सेक्सन आयो भने अब यसलाई समात्छ। त्यही भएर एउटा युनिक गर्नु छ भने गेट एलिमेन्ट बा आइडी गर्ने, किनकि यसमा यो दिइराख्नु पर्दैन होइन, एउटा मात्र समात्छ, त्यसलाई चाहिँ आइडी दिने है। आइडी अब सिएसएसमा नि हामीले जर्नली युज गर्छ, बढी जस्तो युज हुने भने जाभास्क्रिप्टमा है आइडी। कसैलाई युनिक बना भोलिको दिन जे नि एरर हुनसक्छ नि त, भइपरि आउने एररलाई हामीले ट्रिगर गर्नलाई है। ल यो 4वटा तरिकाले हामीले के गर्न सक्छौँ, यो एक्सेस गर्न सक्छौँ के यो डममा भएको एलिमेन्टहरूलाई है। ओके, अब अरू कुरा म फटाफट गरिदिएँ। अब के गर्यो, यो ट्रिगर गर्ने भयो। अब ट्रिगर गर्नको ट्रिगर त गरेँ, ट्रिगर गरेपछि भित्र एलिमेन्ट हाल्नलाई के भने मैले डट इनर एस्टिमेट भन्ने है। जस्तै हामी क्वेरी डट इनर एस्टिमेट गरेँ होइन, यो भित्रको के हुन्छ टेक्स्ट कन्टेन्ट चाहिँ चेन्ज हुन्छ। जस्तै बटनको छ होइन, यहाँ बटनलाई सिलेक्ट गरेर ट्याग नेमबाट दियो टिटिओएन है, माई क्वेरी गऱ्यो या माई बटन लेख्दा नै हुन्छ होइन, डी माई बिटिएन एउटा सर्टकट भन्छ है त। 2-3वटा चिजहरू सेम छ, त्यो 2-3वटा चिज सँगै के गर्नु छ हामीले चेन्ज गर्नु छ। जस्तै यहाँ माई बटन छ नि त, यहाँ चेन्ज गऱ्यो भने यहाँ नै चेन्ज गर्नुपर्छ, किनकि अघि माई क्वेरी छ, त्यो यसको आधारमा यो चल्ने हो नि त। मलाई 2 या 2भन्दा बढी चिजहरू सिलेक्ट गर्नु छ, चेन्ज गर्नु छ एकैचोटि भने चाहिँ। जस्तै यहाँ अर्को छ अरे माई बटन भन्नेलाई, यो 3टा कुराहरू यहाँ नै चेन्ज गर्नु छ, यहाँ चेन्ज गऱ्यो भने यहाँ नै गर्नु पर्ला, यहाँ नै गर्नु पर्ला। हरेकचोटि चेन्ज गर्नुभन्दा सर्टकट म एउटा सर्टकट भन्छु, यो सिलेक्ट गर्ने है। अब यसरी गर्दा नि भयो, नत्र यो डबल क्लिक गर्दा एउटा वर्ड मात्र भयो, डबल क्लिक गर्दा वर्डलाई सिलेक्ट गर्छ भयो। अनि कन्ट्रोल डी गर्ने के है। अब 2टा कर्सर देख्नु भएन, एउटा यहाँ कर्सर छ एउटा यहाँ कर्सर छ, फेरि डी गर्ने भने 2टा मात्र चाहियो भने ठिक छ, जति चाहियो फेरि गर्ने भने कन्टिन्यू गर्दै जाने कि जतिचोटि चाहियो। यहाँ नि चाहियो यसलाई नि गर्नु छ भने फेरि डी गऱ्यो। अब हेर्नु त 3वटा कर्सर आयो होइन। अब यसलाई हामीले अब काट्यो नि काट्यो, चेन्ज गर्ने चेन्ज। जस्तै माई ल के भनौँ 1 बटन होइन, 3टै ठाउँमा भन्दा एकचोटि भन्नाले टाइम सेभिङको हो कि यो सर्टकट भने। सर्टकट जहाँ नि टाइम सेभ हो नि त। सर्टकट हामी किन युज गर्छौँ, लेन्दी प्रोसेस गऱ्यो भने टाइम बढी खर्चिन्छ, झन्झट हुन्छ, सर्टकटलाई चेन्ज गर्छ है। यो चाहिँ आज एउटा नयाँ सर्टकट बताएँ है त, हिजो अस्ति अर्को भनेको थिएँ। ओके, 1 बटनको मैले के गरेँ, डट इनर एस्टिमेट इज इक्वल टु सेन्ड मी, यता के लेखेको छ क्लिक मी छ, सेन्ड मी गऱ्यो भने है भयो नि त चेन्ज। यता त हेर्नु त, यता क्लिक मी भन्ने लेखेको छ, तर यता क्लिक मी आएको छैन, सेन्ड मी आएको, किनकि हामीले जाभास्क्रिप्टबाट दिन्छ। अब यो अहिले स्टार्टिङ चेन्ज गरिरहेको छ है, सिधै पेज भयो, सिधै रन भयो। अब केही कुरा भएपछि चेन्ज हुने, त्यसको लागि हामी इभेन्ट पढ्छौँ भोलि है। आज मैले स्ट्याटिक लेखेँ, सिधै पेज रन हुँदाखेरि सिधै जाभास्क्रिप्टको जे कुरा चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने भन्ने। यो त भयो के भयो, एलिमेन्टहरूलाई कसरी चेन्ज गर्ने। अब त्यसको सिएसएस कसरी गर्ने भन्ने कुरा अब आउँछ त्यो सिम्पल। जस्तै यसको चेन्ज गर्नु छ, के गर्नु छ, यो त ट्रिगर हो। 1 बटन भने के भयो, 1 बटन नगर माई बटन नै भनौँ, माई बटन भन्नु होइन, यो बटन होइन त बटन। यसको भ्याल्यु चेन्ज गर्नु छ भने डट इनर एस्टिमेट गर्थ्यौँ। यो भने माई बटन भने अब्जेक्ट, किन जाभास्क्रिप्ट एस्टिमेटको सबै एलिमेन्टहरू अब्जेक्ट हो। माई बटन भने एउटा बटन ट्याग हो नि त, त्यो अब्जेक्ट भयो, त्यसको प्रोपर्टी छ होइन, माई इनर एस्टिमेट या चेन्ज भयो। अनि अर्को छ स्टाइल भन्ने क्या, स्टाइलबाट अब यो किवर्ड सुन्दै थापाइसक्नु भयो होला होइन। स्टाइल भने के हो, स्टाइलिङ गर्नलाई के, सिएसएस दिनलाई। स्टाइल भन्नाले स्टाइल दिनलाई त अब के स्टाइल दिने होइन, स्टाइलमा त धेरै पर्छ नि होइन। मार्जिन भने के हो, स्टाइल हो। फन्ट साइज भने के हो, स्टाइल हो।
कलर भने के हो स्टाइल हो, ब्याकग्राउन्ड कलर भने के हो स्टाइल हो। अब मलाई यसको कलर चेन्ज गर्नु पर्यो होइन, स्टाइल गर्ने फेरि त्यसको नि फेरि प्रपर्टीहरू छ होइन, कलर भन्ने अनि इजिकल टु गर्ने अब किनकि भ्याल्यु दिनु छ। अब सिएसएसको सबै भ्याल्यु नम्बर त हुँदैन, नम्बर भयो नम्बर दिने है। अब नम्बर के छ, अरू त स्ट्रिङ हो नि त, जस्तै कलर स्ट्रिङ भनौँ होइन, केही त्यस्तो जे यो चिज छ नि त, जस्तै यो के हो स्ट्रिङ हो। अब यो नि स्ट्रिङै भनौँ एक हिसाबले, आधी नम्बर आधी स्ट्रिङ छ, त्यही भएर स्ट्रिङमै दिने कि। स्ट्रिङ दिनलाई के गर्नुपर्छ भने चाहिँ डबल कोटमा दिने भने, अब सिङ्गल कोट डबल कोट जे दिँदा हुन्छ, मेरो आफै अटोमेटिक ट्युटर भन्नु छ उसले चाहिँ के गर्छ डबल कोट राखिदिन्छ है। अब यो चाहिँ नम्बर हो होइन, यो चाहिँ जस्तै मार्जिन दिनु पऱ्यो होइन, डबल कोटमा दिए नै हुन्छ नदिए नै हुन्छ, जेरो लेख्दा नै हुन्छ भयो। मैले स्टाइल कलर गरेँ किन, रेड मलाई दिनु छ है, सिम्पली आएर सेभ गरेँ भने भयो है, रेड भयो। के भयो बटनको, एकछिन मैले सबै हटाइदिएँ, बटनमा राखेँ है, कलरको रेड भयो। अब यसको प्याडिङ दिनु छ अझ भनेपछि अब के भयो, यो त रेडको लागि भयो। अहिले फेरि नेक्स्ट लाइनमा गयो, माई बटन डट स्टाइल डट प्याडिङ है इजिकल टु ल 20 ल 30 पिक्सल दिएँ, किनकि यो आधी स्ट्रिङ छ आधी है, भयो प्याडिङ। हेर्नु त हामीले विदाउट युजिङ सिएसएसबाट नगर्ने, हाम्रो जाभास्क्रिप्टबाट के गर्नु लाग्यो सिएसएसहरू चेन्ज गर्नलाई। अब यो त भयो एउटा अर्को कुरा सिकाउँछ है त, जस्तै मलाई यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ, माई बटन डट स्टाइल डट, अब यहाँ विचार गर्ने है त। मैले अघि नै भनेको थिएँ के भनेको थिएँ, जस्तै ब्याकग्राउन्ड कलर यसरी दिन्छ है, कति दिन्छ भनेपछि यहाँ हेर्ने त दुईवटा वर्ड छ नि त ब्याकग्राउन्ड कलर, अरू के भन्छ मार्जिन टप, यस्तो छ। अहिले त प्याडिङ कलर त यो त एउटै वर्ड भयो, दुईवटा वर्ड यहाँ कसरी दिन्छ भने एचटिएमएलमा सिएसएसमा ड्यास गरेर होइन, माइनस यहाँ ड्यास गर्नु पर्दैन भने चाहिँ यता यो स्ट्रिङमा गर्दा हुन्छ, यहाँ त स्ट्रिङ आइरहेन नि त, यो स्ट्रिङ हो र होइन नि त होइन। जस्तै ब्याकग्राउन्ड कलर यो त स्ट्रिङ होइन, स्ट्रिङ भयो त के हुन सक्यो, यस्तो भयो दिन सकिन्थ्यो क्या होइन, यस्तो भयो क्या, तर स्ट्रिङ होइन, यहाँ त किवर्ड हो होइन, जाभास्क्रिप्ट सिन्ट्याक्स हो। सिन्ट्याक्समा अब के गर्ने भन्दाखेरि अघि मैले सिकाएको थिएँ नि त क्यामल केस भन्ने। अब कलर भने सेकेन्ड वर्ड आयो होइन, क्यामल केसको रुल के हो, फर्स्ट वर्डको स्मल, सेकेन्ड वर्डदेखि होइन फर्स्ट लेटर के हो क्यापिटल है, कलरको सी सबै क्यापिटल होइन, फर्स्ट वर्डमा त सिओ यसले गऱ्यो भने ब्याकग्राउन्ड कलर ल मैले के गरेँ भन्दाखेरि BOILED है, सिम्पल सेभ गरेँ हेरेर चाहिँ ओके। दियो के रङ भयो मेरो ब्याकग्राउन्ड सिओ गरेर होइन, भोइलेटको स्पेलिङ रङ भयो क्या, पर्पल है, पर्पल भयो। भोइलेटको स्पेलिङ के हुन्छ VIO रहेछ, VIOLET है, भोइलेट है, भोइलेट भयो। अब फन्ट साइज भने त्यही माई बटन डट स्टाइल डट फन्ट। अब यहाँ दुईवटाको यो एउटा अब माइनस गर्ने होइन है त, साइज भने दोस्रो वर्ड आयो, फर्स्ट लेटर क्यापिटल SIZD फेरि त्यही है, इजिकल टु ल 50 पिक्सल दिनु छ होइन, 50 पिक्सल दिनु है, सेभ गरेँ भयो। अब नम्बरहरू जस्तै नम्बर केमा हुन्छ मार्जिन प्याडिङमा हुन्छ होइन, माई बटन यसमा गरेन मैले, मार्जिन केमा आउँछ यसमा डिफल्ट आउँछ माई ट्याग नेम, जस्तै माई ट्याग नेम डट स्टाइल डट मार्जिन होइन इजिकल टु 0 गर्नु, जेरो अब यो गरे त हुन्छ तर यो अलिकति बुझ्दैन क्या। मैले अस्ति नै भनेको थिएँ के भनेको थिएँ, यहाँ हामी मार्जिन 0 गर्दा 0 गर्छौँ होइन, तर त यो 0 भने नि साइज हो होइन, पिक्सल हो नि त गर्नुपर्ने है, त्यही भएर यहाँ 0 भने बुझ्दैन क्या है, के गर्नुपर्छ भनेपछि 0 लेख्दाखेरि नि सायदमा के गर्नुपर्छ पिक्सल लेख्नै पर्छ है, यो कुरा बुझ्छ। जस्तै यहाँ पिक्सल नलेख्दा नि 0 गर्दा उसले 0 गर्थ्यो भने यहाँ 0 गर्दा उसले बुझ्दैन क्या, किनकि यो सिएसएस सिन्ट्याक्स छैन नि त, भ्यालिड 0 काम त चल्छ। माई ट्याग नेम डट स्टाइल डट अनडिफाइन्ड
कता के भयो कुन लाइनमा 21 लाइनमा के रहनु भएको छ ओके यहाँ रङ पऱ्यो कहाँ माई ट्याग नेम भन्ने कतै छ र डिटी ए किन ट्याग नेम हो नि त ट्याग नेम भएपछि ट्यागबाट भएपछि त्यो एरेमा राख्छ भनेको छ खासमा त अब्जेक्टमा राख्छ एरेमा राख्छ त्यो 0 हो नि त अब 0 गऱ्यो भने अब उसको के गरिदियो यसको मार्जिन 0 गरिदियो डिफल्ट मार्जिन आउँछ नि त जाभास्क्रिप्टबाट आएको सिएसएस यस्तो हुन्छ है त यहाँबाट आएको सिएसएस h1p ट्याग नेमहरू हैन यसरी थाहा हुन्छ भनेपछि लिङ्क भएको छैन त हाम्रो यो dom.css ठिकै हो त ए प्याराग्राफको यसरी आउँछ भनेपछि जाभास्क्रिप्टको यसरी आउँछ है त एलिमेन्ट भनेर आउँछ एलिमेन्ट भन्ने यदि देख्नुभयो भनेपछि यो जाभास्क्रिप्टबाट आएको सिएसएस भन्ने है त यो मार्जिन 0 भनेको सिएसएस मात्रै भने यहाँ बुझिन्छ इनलाइन भन्ने लेख्छ हैन त्यो पर्टिकुलर लाइनमा भएको भन्दाखेरि इनलाइन भन्छ किनकि त्यो लाइनमा अब यो भनेको यहाँबाट थाहा हुन्छ है त कुन फाइलबाट भोलिको दिन एउटा पेजमा 2 या 2 भन्दा बढी के छ सिएसएस फाइलहरू छ भनेपछि यो चाहिँ कुन फाइलबाट आएको dom.css हैन यो पनि कुन फाइलबाट dom.css कुनै अरू पेजबाट आयो यो पेजबाट यसरी है यो भने इनलाइन यो भने जाभास्क्रिप्टबाट आएको सिएसएस बुझ्ने है त त्यहाँ चाहिँ इनलाइनमा भएको हुनाले इनलाइन है यसरी चाहिँ हामीले सिएसएस गर्न सक्छौँ अब भोलि चाहिँ इभेन्ट पढ्नेछौँ हामी इभेन्ट पढ्नेछौँ भनेको एउटा सिम्पल अहिले डेमो देखाउँछु म देखाउन त भोलि त्यसको बारेमा डिटेल पढ्नेछौँ हैन अनि एड र डिलिट कसरी नोडहरू गरिन्छ तिनी हामी भोलि पढेर एउटा लगभग हामी भोलि चाहिँ रियल डममा कसरी हामी युज गर्नेछौँ भन्ने पढाउँछ है त जस्तै क्लिक हुँदाखेरि इभेन्ट जेनेरेट भयो क्या मैले सिम्पल लेखेको त सानो कोड लेखेँ माई बटन डट अब्जेक्ट हो यो इभेन्ट लिस्नर CLICK भन्ने गऱ्यो सिन्ट्याक्स नबुझ्यो त कम्प्लेक्स जस्तो लाग्छ कल ब्याक फङ्सन मैले गरेँ यो गरेर मैले के गरेँ भन्दाखेरि अलर्ट गरेँ यसो गरेँ त्यही माई बटनको यसो गरेँ यो सबै कुराहरू यहाँ गरेँ मैले है यो भित्र राख्दिएँ मैले भन्नाले अघि त डिफल्ट भइरहेको थियो हैन सिएसएस इम्प्लिमेन्टेसन अब मैले के गर्नु यो बटन क्लिक भयो भने गर्न अब यो कोड नबुझ्ने है यो म भोलि बुझाउँछु सेभ गरेँ अब बटन छ नि त अब यहाँ क्लिक गर्छु है त है अघि त सिधै के भइरहेको थियो यो रन हुँदै भइरहेको थियो अब के छ मैले इभेन्ट गरेँ अहिले त जे छ इन्डेक्स पेजमा जे छ अब क्लिक भएपछि के है क्लिक भएपछि मात्र चेन्ज गर्ने हैन अहिले त यो चेन्ज गरेँ अब यो चेन्ज गर्न मन लागेन मलाई के गर्न चाहिँ यो छ नि त यो भने यता रे हैन क्लिक भएपछि यो छ नि यो क्लिक भएपछि यो टेक्स्ट चेन्ज हेडिङ 1 भन्ने छ यो चेन्ज हुनु पर्यो है मैले के गरेँ भन्दाखेरि यो भित्र लेखेँ के यो भित्र भनेको क्लिक भयो भने यो भित्रको चिज हुने हो क्या सुरुमा हुँदैन जस्तो माई ट्याग नेम है अनि यो त ट्याग नेमबाट सिलेक्ट गरेर छ हैन एरेमा बस्छ एरे भने अब्जेक्टमा बस्छ ल अहिले एरे भन्दै म भोलि भन्छु यो एरे किन भनेको डट इनर एचटीएमएल इज इक्वल टु इभेन्ट टेक्स्ट चेन्ज युजिङ इभेन्ट भन्छ है इभेन्ट जेनेरेट भएर टेक्स्ट चेन्ज भयो भन्छ अब हेर्नु है त सुरुमा के छ हेडिङ 1 भन्ने छ है अब यो क्लिक गऱ्यो भने अनि यो बल्ल यो भित्रको कोड रन हुन्छ क्या भयो चेन्ज भएन कति सजिलो यस्तो त जाभास्क्रिप्ट एचटीएमएल सीएसएसबाट हुँदैन यो भने डाइनामिक भन्छ क्या जाभास्क्रिप्टले के गर्छ पेजलाई डाइनामिक हामीले त्यो पेजमा गएर चेन्ज गर्नु पर्यो त परेन के भयो एउटा इभेन्ट जेनेरेट हुँदाखेरि के भयो एउटा चेन्ज भयो जे नि गर्न सक्छौँ इभेन्ट जेनेरेट हुँदा यसलाई डिलिट गर्न सक्छौँ कसरी डिलिट गर्ने भोलि भन्छौँ हैन केही कुरा लुकेको चिज छ भने गर्न छ जस्तै यसलाई लुकाउनु छ अरे मैले हैन यो के गर्दैन स्टाइल गरेन मैले इनर एचटीएमएल गरेन डट स्टाइल गरेँ डट डिस्प्ले सीएसएस प्रोपर्टी हैन डिस्प्ले हैन इज इक्वल टु नन गरेँ एलिमेन्टलाई के गर्न छैन नन है रिफ्रेस गरेँ हेडिङ 1 छ क्लिक भयो भने यो लुक्नु पर्यो यो हराउनु पर्यो हरायो हैन गयो फेरि क्लिक गऱ्यो भने आउनलाई अहिले गरेको छ नि त्यसको लागि भोलि फेरि एडभान्समा हेर्छ त्यसै चाहिँ हामीले के गर्न सक्छौँ जाभास्क्रिप्टले डाइनामिकली हामीलाई चेन्ज गर्न सक्छ अनि भोलिको दिन हामी के पढ्नेछौँ भन्दाखेरि केही क्लिक हुँदाखेरि जस्तै यहाँ थियो नि त
के थियो भन्दाखेरि यो क्लिक भयो भने आइरहेको थियो नि त हो के गरेर हुन्छ भन्दाखेरि यो यही हुन्छ होइन यो सिएसएस त यो एचटिएमएलमा लेखा हुन्छ डिफल्ट के गरेर हुन्छ भन्दाखेरि डिस्प्ले नन गरे हुन्छ कि सिएसएसमा हो अनि यसमा जाभास्क्रिप्ट लगाउँछ भन्दाखेरि क्लिक गर्यो भने के गर्ने यसको जस्तै अहिले डिस्प्ले नन थियो नि त है ब्लक थियो त्यसलाई नन गरे अब यो डिस्प्ले नन छ सुरुमा डिस्प्ले नन गर्छ अनि यसलाई ट्रिगर गरेर के गर्छ ब्लक गर्छ क्या डिस्प्ले अब ब्लक गर्छ फ्ल्यास गर्छ जे नि गर्छ भनेर त्यो देखाउने कुरा क्या है ब्लक गरे नि देखिने हो इनलाइन गरे नि देखिने हो फ्ल्याक्स गरे नि देखिने हो होइन नन गऱ्यो भने नदेखिने हो फेरि क्लिक गऱ्यो भने नदेखिने भएको छ होइन फेरि क्लिक गरे देखिने भयो फेरि क्लिक गरे नदेखिने यो हेर्नेछौँ होइन अनि अर्को के हेर्नेछौँ भन्दाखेरि भोलि नै सानो मिनिङ भन्दाखेरि ऊ हुन्छ नि त एउटा एम्बेरको मिनिङ आउँछ नि त भोलि त्यो नि गर्ने प्रयास गर्नेछौँ है त के भन्न खोजेको भन्दाखेरि यस्तो आउँछ नि त यो मिनिङहरू है या लेफ्टबाट आउँछ जस्तै टेक्क्रन्चको एरियामा होइन यो छ नि त यो है क्लिक भयो भने लेफ्टबाट होइन यो हामीले स्टाइलिङ गरे हुन्छ यो के गरे हुन्छ पहिला उता लुकाएको हुन्छ होइन क्लिक गऱ्यो भने यो आउने क्या यो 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 स्टाइलिङ भनेको सिएसएबाटै गर्ने होइन यो सबै उसले के गरेको भन्दाखेरि एचटिएमएल जाभास्क्रिप्टले यो क्लिक गऱ्यो भने यो उता लग्ने यो कसरी लग्ने हामीले पोजिसन पढेछौँ होइन पोजिसनले लग्न सक्छ होइन एब्सोल्युट गऱ्यो भने त फेरि ट्रिगर हुन्छ अब के गरेर फिक्स गरेर के गर्ने पोजिसन फिक्स गरेर होइन फिक्स गऱ्यो भने त योलाई यो पेजभन्दा उता भित्र लुकाउनु नै सक्यो एब्सोल्युट गऱ्यो भने त फेरि स्पेस लिन्छ भन्नाले कुनै डममा स्पेस नलिए नि उसमा त लिन्छ नि त होइन यता एब्सोल्युट गऱ्यो भने किनकि तैरेको छ नि त यो त होइन हावामा तैरेको फिक्सले नि तैरिन्छ अब यो चाहिँ कसरी गर्ने छ भोलि हेर्नेछौँ है त यो ल यसो गर्ने छ आज चाहिँ हामीले सिम्पल डमहरू कसरी गर्ने त्यसको भेरिएबलहरू कसरी ट्रिगर गर्ने अनि त्यसको टेक्स्ट कन्टेनरहरू कसरी चेन्ज गर्ने अनि त्यसमा स्टाइलिङहरू कसरी गर्ने है धेरै कुराहरू चाहिँ जनाले हामीले एउटा वेब पेज बनाएर डाइनामिक कन्टेन्टहरू कसरी गर्ने भन्ने कुरा अलिकति फर्म नै हेर्नेछौँ भोलि होइन फर्मको भ्याल्युहरू कसरी एक्सेस गर्ने भन्ने कुराहरू भोलि हेर्नेछौँ र भोलि लगभग हामीले चाहिँ फ्रन्ट एन्ड चाहिँ हामी लगभग एक हिसाबले फिनिसिङ नै गर्नेछौँ भने है ओके ल ठिक छ आजलाई छुट्यो आजलाई यो प्र्याक्टिस गरेर आउने भोलि चाहिँ डमको हामी लास्ट रियल टाइम अब आज त पढेँ मात्र होइन के गरेर के पढेँ कसरी ट्रिगर गर्ने कसरी सबै चिज गर्ने भने भोलि चाहिँ एउटा रियल प्रोजेक्टमा एउटा न्याप बार बनाउँछु न्याप बारमा क्लिक गऱ्यो भने अहिले के गरेको थियो होभर भनेको थियो सिएसएसबाट हुन्छ यहाँ नै हुन्छ होभर भन्ने है त तर उहाँ चाहिँ क्लिक भन्ने हुँदैन क्या क्लिक भयो भने केही कुरा देखिने क्लिक भयो भने केही कुरा लुक्किने होइन के अरे आइडिने भन्ने कुरा थियो त्यो जाभास्क्रिप्टबाट हामी भोलि चाहिँ एउटा रियल टाइमको वेबसाइटमा हामी त्यो बनाउनेछौँ है ल आजलाई छुट्यो भोलि चाहिँ हामी लगभग फ्रन्ट एन्ड कोडिङ हुनेछ पर्सिबाट जाभास्क्रिप्ट स्टार्ट हुनेछ है त पर्सिबाट रियाक्ट जेएसको लागि फेरि हाम्रो 2-3 दिन चाहिँ ओरियन सरले लिनु हुनेछ होइन भन्नाले जे कुराहरू जस्तै आज हिजो के पढाउनु भएको ओरियन सरले भन्नु डममा जे युज हुन्थ्यो त्यति कुरा पढाउनु भयो क्या आज हिजो के भेरिएबल कन्स्ट लेट होइन वाइल डु हाइल लुप यो आज युज त गरेन भोलि युज गर्छौँ होइन फोर लुप होइन आज युज गरेको अब्जेक्टहरू हिजो पढाउनु भएको थियो फङ्सन पढाउनु भएको थियो होइन आज अब यो डमको लागि भयो अब भोलिदेखि पर्सिदेखि होइन भोलि त म पढाउँछु पर्सिदेखि उहाँले चाहिँ रियाक्ट जेएसमा के युज हुन्छ नि त रियाक्ट जेएस नि फ्रेमवर्क हो नि त कुनै ल्याङ्ग्वेज होइन जाभास्क्रिप्टबाटै बनाएको होइन ल्याङ्ग्वेज हो यो नि जाभास्क्रिप्टबाटै डम बनाएको होइन त्यही भएर रियाक्ट जेएसको लागि जे युज हुन्छ उहाँले चाहिँ त्यो जाभास्क्रिप्ट पढाउनुहुन्छ अनि लास्टमा गएर उहाँले 2-3 दिनमा सक्यो अब कति दिन लगाउनुहुन्छ त्यसपछि चाहिँ हाम्रो रियाक्ट जेएस सरले चाहिँ रियाक्ट जेएस पढाउनुहुन्छ है ल केही क्वेरिजहरू छ केही प्रब्लम कहीँनिर केही भयो भने आज यो जे गरायो नि है यसो चिजहरू गर्ने होइन के गर्ने भन्दाखेरि एउटा एलिमेन्ट ट्रिगर गर्ने त्यसको टेस्ट कन्टेन्ट चेन्ज गर्ने चारै तरिकाबाट है त ट्याग नेमबाट क्लास नेमबाट अरू के अरे आइडीबाट र क्वेरी सिलेक्टरबाट है चारैबाट ट्रिगर गर्न सिक्ने अनि चारैबाट के गर्ने एक गरी टेक्स्ट कन्टेन्ट चेन्ज गर्ने अनि एक गरी के गर्ने सिएसएस चेन्ज गर्ने यो डाइनामिक नगर्ने है त यो डाइनामिक भनेको यो इभेन्ट जेनेरेट यो त मैले पढाएँ होइन मैले अहिले इक्जाम्पल दिएको मात्र होइन डाइनामिक कसरी हुन्छ यो भोलि हामी पढ्नेछौँ यो भनेको के हो एड इभेन्ट लिस्टनर भनेको के हो क्लिक भनेको के हो यो फेरि फङ्सन भनेको के हो यो पढ्नेछौँ आज चाहिँ सिम्पलकै स्टार्टिङ हिसाबले जे गऱ्यो त्यो चाहिँ गरेर आउने है ओके ल एउटा क्वेसन त सोध्नु पर्यो कसैले केही क्वेरिजहरू त छ यसमा कसैमा कहीँनिर केही नबुझेको
हेलो अहिले त छैन सर अब इम्प्लिमेन्ट गरेपछि ओके हेर्ने ल ठिक छ त्यही नै भिडियो हो ल आजको चाहिँ ल म चाहिँ आज एउटा ऊ नै गर्छु है त ल बाधा नै गर्छु होइन एउटा के भन्छ अहिले दिन्छु है त भिडियो म 8 रेस्पोन्सिभको पनि आएको छैन है सर नै हिजोको आइसक्यो आइसक्यो अघि आजको चाहिँ ल आज चाहिँ ल म ऊ नै गर्छु है ल आज राति 8-9 बजीभित्र यो भिडियो चाहिँ आउँछ है ल त्यो गरेर अनि भोलि दिनभरि चाहिँ के काइन्ड अफ क्वेसन आयो भने भिडियो हेर्ने कहीँ कुन पोइन्टमा मलाई कन्फ्युजन भयो मैले हरेक चिजलाई डिटेलमा गरेको छु है डिटेलमा गर्ने प्रयास गरेको छु ल ठिक छ आजलाई छुट्यो भोलि चाहिँ हामी रियल टाइम एउटा प्रोजेक्टमा कसरी चाहिँ हामी गर्छौँ अनि स्लाइडर नै बनाउँछौँ के स्लाइडर बनाउने छौँ भोलि एउटा टाइम भयो भने है टाइम अब हुन्छ कि हुँदैन के बनाउने छौँ भन्दाखेरि गेट बुटस्ट्र्यापबाट हामीले स्लाइडर राख्ने अस्ति सिकेको थियो यस्तो बनाउने छौँ कि कता गयो यस्तो क्या है यो छ नि त यो अघि एनिमेसन त बनाउँदैन भन्नाले एक क्लिक भयो चाहिँ अर्को आउने यस्तो प्रयास गर्ने छ है त टाइम भयो भने यो नि हामीले बनाउँछ नत्र हामीले यो बनाइराख्नु पर्दैन क्या बुटस्ट्र्याप युज गरेर यति कपी गरेर पेस्ट लगायो भने यो यत्रो जाभास्क्रिप्ट लेख्नु पर्दैन मैले जस्तो के भयो फन्डामेन्टल कसरी काम गर्छ भन्ने हामी प्रयास गर्नेछौँ है ल आजलाई छुट्यो थ्याङ्क यू भेरी मच हेभ अ ग्रेट डे